सो हेलो साथीहरू वेलकम ब्याक टु माई च्यानल सो आजको भिडियो हाम्रो के को रहेछ त होइन एमसिकु अफ इन्भर्स सर्कुलर फङ्सन फङ्सन जुन चाहिँ तपाईँहरूले स्क्रिनमा हेरिराख्नु भएको छ के को छ त एमसिकु अफ इन्भर्स सर्कुलर फङ्सन होइन योभन्दा प्रिभियस भिडियोमा जुन मैले चारवटा भिडियो बनाइसकेको चा, छु इन्भर्स सर्कुलर फङ्सनको त्यो के को छ त फर्स्ट भिडियो तपाईँको के त के छ त थ्योरी प्लस क्वेशन नम्बर वानदेखि क्वेसन नम्बर थ्रीसम्म सोल्भ गरेको छु सेकेन्ड भिडियोमा क्वेसन नम्बर फोरसम्म सोल्भ गरेको छु र थर्ड भिडियोमा क्वेसन नम्बर फाइभदेखि क्वेसन नम्बर सिक्ससम्म सोल्भ गरेको छु र भिडियो नम्बर फोरमा क्वेसन नम्बर सेभेनदेखि क्वेसन नम्बर इलेभेनसम्म सोल्भ गरेको छु र त्यो एक्सर्साइज भ्याएर तपाईँहरूको नयाँ अनुसार के रहेछ त एमसिक पनि रहेको छ सो हरेक एक्सर्साइज पछि हाम्रो के छ त एमसीक्यू पनि बुकमा राखेको छ सो अब त्यो एमसीक्यू पनि सिक्नु पर्यो हैन त एमसीक्यू के हुनु पर्यो त कसरी सिक्नु पर्यो त कसरी सिक्नु पर्यो भन्नुस् त कसरी सिक्नु पर्यो त ट्रिक वेले सिक्नु पर्यो किनभने एग्जाम मा हाम्रो एमसीक्यू मा त बडी टाइम हुँदैन हैन क्वेशन जस्तो बडी टाइम त हुँदैन तर क्वेशन जस्तो के हुन्छ जुन जसरी क्वेशन हाम्रो हुन्छ त्यस्तै हाम्रो के हुन्छ एमसीक्यू नै हुन्छ हैन एमसीक्यू एमसिक्यूलाई पनि त्यसरी नै सोल्भ गर्नुपर्छ मेथड वाइज नै सोल्भ गर्नुपर्छ तर यदि तपाईले तपाईँले मेथडवाइज सल्भ गर्नुभयो भने के हुन्छ त त्यो धेरै टाइम लाग्छ एन्ड त्यसपछि हामी सबै क्वेसन गर्न भ्याउँदैनौँ होइन तिन घन्टामा सो त्यसको so, लागि हामी के गर्छौँ त अलिकता ट्रिक र क्यालकुलेटर पनि युज गर्छ इन्भर्स सर्कुलर फङ्सनमा होइन र यहाँ डोमेन एन्ड रेन्जबाट बडी सोधिने गर्छ है त सर्कुलर फङ्सनबाट फङ्सनबाट ल सो so, आजको भिडियो हाम्रो के रहेको छ त इन्भर्स सर्कुलर फङ्सनको एमसियु रहेको छ सो म त सो मणिरञ्जन शर्मा आजको भिडियो स्टार्ट गर्न चाहन्छु र यदि हजुरहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ प्रेस गर्न नबिर्सिनु होला है त एन्ड uh, जति पनि मैले इन्भर्सकुलर फङ्सनको भिडियो बनाएको छु त्यो सबै भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा छ गएर चेक गर्नु होला है त ल सो so, अब हामी के गरौँ त कोइसन नम्बर वानबाट चाहिँ स्टार्ट गरौँ है तर एमसिक्यू मैले लगभग लिमिट एन्ड कन्टिन्युटीको डेरिभेटिभको एप्लिकेसन अफ डेरिभेटिभको एन्ड त्यसपछि के को छ यतिको चाहिँ एमसिक्यू मैले बनाएर अपलोड गरिदिइसकेको छु र त्यो सबै एमसिक्यूको लिङ्क डिस्क्रिप्सन बक्समा छ मैले लिमिट कन्टिन्युटी एन्टिडेरिभेटिभ एन्ड डेरिभेटिभको मैले के त ट्रिक वाइज हरेक क्वेसनमा मैले ट्रिक दिएको छु जुन तपाईँहरूलाई इन्ट्रान्समा पनि सायद काम लाग्छ सा है त त्यो त्यो सबै मैले सल्भ गरेर के त भिडियो अपलोड गरिदिइसकेको छु एन्ड त्यो भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा छ त्यो गएर चेक गर्नु होला है त ल सो अब हामी के गरौँ त स्टार्ट गरौँ त कोइसन नम्बर वानबाट सो हेर्नुहोस् त क्वेसन नम्बर वान हाम्रो के रहेको छ कोइसन नम्बर वान द डोमेन अफ द फङ्सन वाइज इक्वल्स टु साइन इन भर्स एक्स बाई थ्री इज हाम्रो हेर्नुहोस् त हाम्रो चारवटा अप्सन यो भयो अप्सन नम्बर वान हेर्नुहोस् त अप्सन नम्बर वानमा के छ माइनस वान लेस देन इक्वल्स टु एक्स लेस देन इज इक्वल्स टु वान होइन कि हेर्नु त म अप्सन चाहिँ पढ्दैन धेरै टाइम लाग्छ तपाईँहरू हेर्नुहोस् है त यो अप्सनहरूमध्ये कुन अप्सन चाहिँ हुन्छ चाह। सो so, मलाई भन्नुहोस् त जस्तै मान वाइ इज इक्वल्स टु साइन इनभर्स एक्स हुन्छ भने यसको डोमेन के हुन्थ्यो माइनस वान लेस देन इज इक्वल्स टु एक्स लेस देन इज इक्वल्स टु वान हुन्थ्यो होइन डोमेन हेर्नुहोस् त यति भएको भए तपाईँले यति लेख्नुहुन्थ्यो तर डोमेन भनेको के हो कि एक्समा मा यदि एक्समा चेन्ज आयो भने डोमेनमा पनि चेन्ज आउँछ यदि वाइमा चेन्ज आयो भने के हुन्छ त डोमेनमा पनि चेन्ज आउँछ मैले के भने यदि एक्समा चेन्ज आउँछ भने डोमेन पनि चेन्ज आउँछ र यदि वाइमा चेन्ज आउँछ भने के हुन्छ त डोमे रेन्जमा चेन्ज आउँछ होइन मैले के भने अब हेर्नुहोस् त यहाँ एक्स थियो भने साइन इन्भर्स एक्स मात्रै थियो भने यसको डोमेन के थियो त माइनस वान लेस देन इजिकल्स एक्स तर यहाँ के छ त एक्स बाई थ्री भनेको एक्सको ठाउँमा के छ त एक्स बाई थ्री सो के भयो माइनस लेस इज इक्वल्स टू के भयो त एक्स बाई थ्री लेस इज इक्वल्स टू अब मलाई एक्स त मात्रै चाहिन्छ एक्स बाई थ्री चाहिन्छ त चाहिँदैन सो हेर्नुहोस् त म सबै ठाउँमा के गर्छु त माइनस थ्रीले मल्टिप्लाई गरिदिन्छु देन के हुन्छ हेर्नुहोस् त माइनस थ्री माइनस थ्री लेस देन इज इक्वल्स एक्स थ्री एक्स बाई थ्री लेस देन इज इक्वल्स टू के हुन्छ थ्री हुन्छ अब हेर्नुहोस् त यो थ्री र थ्री क्यान्सल भएर बाँकी के भयो माइनस थ्री लेसदेन इज इक्वल्स एक्स इज इक्वल्स टू थ्री सो हाम्रो कुन अप्सनमा म्याच भयो त अप्सन नम्बर सीमा म्याच भयो होइन मैले के भने कि अब तपाईँहरूले यसो झुकिनुहुन्छ होइन जस्तै अब वाइ इज इक्वल्स टू साइन इनभर्स एक्स बाई थ्री छ भने ए यसको डोमेन के हुन्छ कतिजनाले त यो आ, के त अप्सन नम्बर एमा टिक लगाएर आइहाल्नुहुन्छ अथवा कतिजनाले के गर्नुहुन्छ त मलाई लाग्छ यो अप्सनमा टिक लगाएर आइहाल्नुहुन्छ तर त्यो चाहिँ के छ त रङ छ हाम्रो राइट अप्सन के हुन्छ त अप्सन नम्बर सी अब किन मैले के भने एक्समा चेन्ज आयो भने डोमेनमा पनि चेन्ज आउँछ र वाइमा चेन्ज आयो भने केमा चेन्ज हुन्छ के त रेन्जमा चेन्ज आउँछ सोधेर फेरि त अब यसको सोलुसन हेरिदिउँ हेर्नुहोस् त सोलुसन द डोमेन अफ साइन इनभर्स इज के हुन्छ त होइन माइनस क्लोज ब्र्याकेटमा माइनस वान टु वान होइन एन्ड हेर्नुहोस् त सो द डोमेन अफ साइन इन भर्स एक्स बाई थ्री इज इक्वल्स टू के हुन्छ त माइनस वान लेस देन इज इक्वल्स एक्स बाई थ्री लेस देन इज इक्वल्स वान अब मैले के गरेँ हेर्नुहोस् त माइनस थ्री अब थ्रीले मैले मैले के गरेँ त मल्टिप्लाइ गरिदिएँ होइन सोध्नुहोस् त माइनस थ्री लेस देन इज टू थ्री एक्स बाई थ्री लेस देन इज इक्वल्स टू थ्री अब यो थ्री र थ्री क्यान्सल गरेर हामीसित बाँकी के हुन्छ त माइनस थ्री लेस देन इजिकल्स टु एक्स लेस देन इज इक्वल्स टू थ्री अब यो हाम्रो कुन अप्सनसित म्याच भएको छ हेर्नुहोस् त हाम्रो अप्सन नम्बर सीसित म्याच भएको छ सोधेरपट के भयो त हाम्रो अप्सन नम्बर थ्री त राइट आन्सर भयो होइन मैले के भने हेर्नुहोस् त कि यदि एक्समा चेन्ज आयो भने डोमेनमा चेन्ज आउँछ यदि वाइमा चेन्ज आयो भने केमा चेन्ज आउँछ त रेन्जमा चेन्ज आउँछ है त सो त्यो कन्सेप्ट युज गर्नु होला इजिली सल्भ गर्न सक्नुहुन्छ है त ल सो यसमा यही ट्रिक भयो अब हामी के गरौँ त कोइसन नम्बर टूमा जाउँ त हेर्नुहोस् त कोइसन नम्बर टू हाम्रो के रहेको छ द रेन्ज अफ द फङ्सन वाइ इज इक्वल्स टु टेन इनभर्स के त टु एक्स मैले तपाईँहरूलाई के भने यदि एक्समा चेन्ज आयो भने केमा चेन्ज आउँछ त डोमेनमा चेन्ज आउँछ यदि वाइमा चेन्ज आयो भने केमा चेन्ज आउँछ त रेन्जमा चेन्ज आउँछ मैले भने सो हेर्नुहोस् त तपाईको अप्सन यो चारवटा भयो अब मलाई भन्नुहोस् त वाइ इज इक्वल्स टु टेन इनभर्स डोमेन के हुन्थ्यो हैन -π/2 बाई टू के हुन्थ्यो त π/2 टू हुन्थ्यो यसरी हुन्थ्यो हैन यो के थियो त ओपन ब्रैकेट तर यहाँ हेर्नुहोस् त अप्सनमा सबै ठाउँमा के छ त क्लोज ब्रैकेट छ सो अलिकति मलाई लाग्छ कि अप्सन सायद रङ छ कि के हैन तर ल ठीकै छ केही छैन अब हेर्नुहोस् त अब यो जे अप्सनमा छ तर मिल्ने खालको हामी अप्सन चुज गर्छौँ हेर्नुहोस् त वाइ इजिकल्स टु टेन इन्भर्स टु एक्स छ होइन वाइ इजिकल्स टू के छ त टेन इन्भर्स टु एक्स छ अब मलाई भन्नुहोस् त यहाँ वाइ सिङ्गल छ यहाँ पनि वाइ सिङ्गल छ यहाँ एक्स छ यहाँ टु एक्स छ तर यो यसलाई कम्पेयर गर्दाखेरि यो दुइटालाई कम्पेयर गर्दाखेरि वाइ त सेम छ तर यहाँ के छ त टु एक्स छ यहाँ के छ त एक्स छ सो so यहाँ एक्समा चेन्ज आउनु भनेको यदि यसको डोमेन हामीले भन, भन् भन्थ्यो निकाल्न देन हामी के गर्थ्यौँ त डोमेनमा चेन्ज गर्थ्यौँ तर हाम्रो के छ त यो एक्स भनेको एक्समा चेन्ज आउनु भनेको डोमेनमा चेन्ज आउनु हो तर वाइमा चेन्ज आएको छ केही चेन्ज आएको छ चा, त छैन सुधेरफोड हाम्रो के हुन्छ हेर्नुहोस् त वाइमा चेन्ज आएको छ केही आएको छैन सुधेरफोड वाइजिक्वल्स टु टेन इनभर्स एक्सको जे डोमेन हुन्छ वाइजिक्वल्स टु टेन इनभर्स टु एक्सको पनि के हुन्छ त त्यही डोमेन हुन्छ है त सो हेर्नुहोस् त सो यो अनुसार सरी रेन्ज हुन्छ है त डोमेन भनिरहेको छु रेन्ज है त यसमा के भनेको छ त रेन्ज रेन्ज हेर्नुहोस् त यसको रेन्ज सो यसको रेन्ज के हुन्छ हेर्नुहोस् त सो यसको रेन्ज के हुन्छ अप्सन नम्बर बी हुन्छ यसको रेन्ज मैले के भने है त सरी मैले रेन्ज डोमेन भनिरहेको थिएँ नि त हेर्नु वाइजी क्वल्स टु टेन इनभर्स एक्सको जुन रेन्ज हुन्छ वाइजी इक्वल्स टू टेन इन्भर्स टु एक्सको पनि के हुन्छ त त्यही रेन्ज हुन्छ किनभने यसमा हेर्नुहोस् त यो दुइटा जुन यहाँ यो यो एक्सप्रेसनमा वाइको भ्यालु हेर्नुहोस् र यो एक्सप्रेसनमा वाइको भेल्यु हेर्नुहोस् चेन्ज आएको छ त छैन

यसको डोमेन तपाईँहरूलाई के हुन्छ त यसको यसको रेन्ज यसको रेन्ज सरी यसको रेन्ज तपाईँलाई के हुन्छ त जेरो टु पाई एन्ड के हुन्छ त क्लोज ब्राकेट अब हेर्नुहोस् त अब यो एक्सप्रेसनमा हेर्नुहोस् त यो एक्सप्रेसनमा के छ त वाइज इक्वल्स टु टु कस इनभर्स एक्स वाइजिक्वल्स टू के छ टु कस इनभर्स एक्स अब तपाईँले भन्नुहुन्छ कि ए यहाँ त के छ त वाइ छ यहाँ पनि वाइ छ सो यसमा त so केही वाइमा त चेन्ज नै आएको छैन होइन वाइमा के आएको छ त चेन्ज नै आएको छ मानौ मैले के गरेँ हेर्नुहोस् त मान मैले यसलाई वाइ प्राइममा वाइ प्राइम मानिदिए मानिदिएँ अनि त्यसपछि वाइ प्राइम नमानु वाइ नै मानौँ एन्ड यसलाई मैले वाइ प्राइम इजिकल्स टू के गरेँ त यसलाई मैले यसले वाइ प्राइम माने है त फर इक्जाम्पलको लागि मैले के के गरेँ त वाइ प्राइम माने अब वाइ प्राइम इजिकल्स टू टू कस इन्भर्स एक्स भयो के भयो त वाइ प्राइम इजिकल्स टू टू कस इनभर्स एक्स भयो अब वाइको ठाउँमा यो कस इन्भर्स एक्सको ठाउँमा तपाईँ के गर्नुहोस् त यो वाइ राखिदिनुहोस् त हेर्नुहोस् त वाइ प्राइम इजिकल्स टू के हुन्छ टू वाइ वाइमा चेन्ज आयो कि आएन आयो हेर्नुहोस् त यहाँ के थियो वाइ मात्रै थियो तर यहाँ के भयो त यो नयाँ जुन वाइ प्राइम छ त्यो के भयो त टु टाइम्स अफ वाइ भयो सो वाइमा चेन्ज आयो कि आएन मलाई भन्नुहोस् त मलाई भन्नुहोस् न तपाईँ वाइमा चेन्ज आयो कि आएन अब मान वाइज इक्वल्स टू के छ त कस इनभर्स एक्स छ एन्ड वाइज इक्वल्स टु कस इनभर्स टु एक्स भएको भए यो दुइटाको डोमेन के हुन्थ्यो त यो दुइटाको रेन्ज सरी यो दुईवटाको यो दुइटाको यो दुइटाको के हुन्थ्यो त रेन्ज चाहिँ के हुन्थ्यो त सेम हुन्थ्यो किनभने हेर्नु त यसमा र यसमा वाइमा केही चेन्ज आएको छ त हेर्नुहोस् त यसमा र यसमा वाइमा केही चेन्ज आएको छ त आएको छैन होइन तर यदि यो दुइटाको डोमेन तर यो दुइटाको के त यो दुइटाको डोमेन यो दुइटाको डोमेन भएको भए के त यसमा हेर्नु त एक्समा चेन्ज आएको छ सो यसमा डोमेनमा चेन्ज आउन सक्थ्यो तर रेन्जमा चेन्ज आउन सक्थेन है त ल सो अब हेर्नुहोस् त हाम्रो के छ वाइ इज इक्वल्स टु कस इन्भर्स एक्स यसको डोमेन रेन्ज हाम्रो के हुन्छ जेरो टू पाइ हुन्छ अहिले के छ त वाइ प्राइम मानु मैले माने भने के हुन्छ त टु कस इन्भर्स एक्स छ अब कस इन्भर्स एक्सको ठाउँमा के राख्नुहोस् त वाइ राख्नुहोस् सो के भयो त टु वाई भयो सो हेर्नुहोस् त नयाँ वाइमा के भयो त टु टाइम्स अफ ओरिजिनल वाई भयो हेर्नुहोस् त नयाँ वाइ प्राइम के भयो नयाँ वाई जुन हाम्रो छ त्यो के भयो त टु टाइम्स अफ ओरिजिनल वाई भयो सोधेर फर्नुहोस् त रेन्जमा चेन्ज आउँछ कि आउँदैन अब मलाई भन्नुहोस् त रेन्जमा चेन्ज आउँछ कि आउँदैन पक्कै आउँछ सोधेर हेर्नुहोस् त मैले के भने तपाईहरुलाई कि मा चेन्ज आयो भने डोमेन मा चेन्ज आउँछ मा चेन्ज आयो भने रेंज मा चेन्ज आउँछ सोधेर हेर्नु के भयो सोलुसन द रेंज अफ द फंक्शन y cos इन्भर्स x इज अब यसलाई 0 टु पाइ जुन हाम्रो यो क्लोज ब्याकेट छ त्यसलाई यसरी पनि लेख्न मिल्छ है त 0 लेस देन इज इक्वल्स टु वाइ लेस देन इज इक्वल्स टु पाए अब हेर्नुस् त अब नाउ अब हेर्नुहोस् त नाउ रेन्ज अफ द फङ्सन वाइज इक्वल्स टू टू कस इनभर्स एक्स इज के हुन्छ हेर्नुहोस् त जेरो लेस देन इज इक्वल्स टू टु अब यसको ठाउँमा मैले यो वाइ रिप्लेस गरेँ भने के हुन्छ त टु वाइ हुन्छ सोधेर हेर्नुहोस् त के भयो अब यसमा सरी है त एकछिन है त हेर्नुहोस् त के भयो वाइ इजल्स टू टू कस इन्भर्स एक्स अब यसको रेन्ज हाम्रो के छ त यसको रेन्ज हेर्नुहोस् त के छ जेरो लेस देन टु लेस देन टु टू छ कि छैन छ अब यसमा मैले के गर्छु हेर्नुहोस् त अब यसमा यो जुन छ जेरो लेस देन टु लेस देन टु अब यसमा मैले टूले मल्टिप्लाई गरिदिएँ भने टूले मल्टिप्लाई गरिदिए भने के हुन्छ जेरो इन्टु टू भनेको जेरो लेस देन टू लेस देन इज इक्वल्स टू भयो अब को ठाउँमा के राखिदिनुहोस् त यो कस इनभर्स एक्स राखिदिनु त के हुन्छ जेरो लेस देन इज इक्वल्स टू एन्ड ठाउँमा के राख्ने त कस इनभर्स एक्स लेस दस टू टु पाइ सो हेर्नुहोस् त अब हाम्रो नयाँ जुन रेन्ज आयो त्यो के आयो त हेर्नुहोस् त त्यो के आयो त जेरो लेस द्यान इज इक्वल्स टू टू पाइ लेस देन इज इक्वल्स टू के भयो त सरी जेरो लेस देन इज इक्वल्स टू टू पाइलेस दल टू के आयो टु पाइ आयो सोधेरपट हेर्नुहोस् त के आयो त जेरो लेस देन इज इक्वल्स टू अब वाइको ठाउँमा मैले के राखिदिए त यो कस इनभर्स एक्स राखिदिएँ भने के हुन्छ जेरो लेस देन इज इक्वल्स टू टू कस इनभर्स एक्स लेस देन इज इक्वल्स टू टु पाइ सोधेरपट हाम्रो अप्सन कुन राइट भयो त हाम्रो अप्सन त अप्सन त डी राइट भयो होइन कुन अप्सन राइट भयो त अप्सन नम्बर डी राइट भयो सो हेर्नुहोस् त मैले फेरि भने कि यदि एक्समा चेन्ज आयो भने डोमेनमा चेन्ज आउँछ वाइमा चेन्ज आयो भने रेन्जमा चेन्ज आउँछ है त सो मैले त्यो भनिदिएँ अब हेर्नुहोस् त अब यो पनि क्वेसन केही गाह्रो थिएन सो अब हामी नेक्स्ट क्वेसनमा मुभ अन गरिदिउँ किनभने जुन क्वेसन इजी छ त्यसमा किन बढी टाइम लस गर्ने होइन मेरो चाहिँ के भनाइ त्यो हो सो हेर्नुहोस् त अब हामी के गरौँ त कोइसन नम्बर फोरतिर झमै त लेसन नम्बर फोर सो क्वेसन नम्बर फोरमा के रहेको छ द डोमेन अफ द फङ्सन वाइजिक्वल्स टु फोर कस इनभर्स एक्स सो हेर्नुहोस् त तपाईँको अप्सन यो चारवटा भयो अब म तपाईँहरूले यहाँ बुझाउँछु जस्तै के छ हेर्नुहोस् त वाइजिक्वल्स टु कस इनभर्स एक्सको डोमेन के हुन्छ माइनस वान टू वान हुन्छ क्लोज ब्राकेटमा अब हेर्नुहोस् त हाम्रो के दिएको छ वाइजिक्वल्स टु फोर फोर कस इनभर्स एक्स छ अब यहाँ हेर्नुहोस् त यहाँ एक्स नै छ यहाँ पनि एक्स नै छ एक्समा केही एक चेन्ज आएको छ त छैन एक्समा केही चेन्ज आएको छ त छैन सोधेर फोर डोमेनमा पनि के के आउँदैन त चेन्ज आउँदैन डोमेनमा पनि के आउँदैन त चेन्ज आउँदैन यो यो भनेको फोर भनेको मा के हो त यो त रेन्जमा मानव मैले मानव मैले के गरेँ हेर्नुहोस् त जस्तै हाम्रो के छ वाइज इक्वल्स टु कस इनभर्स एक्स छ अब मैले नयाँ वाइ प्राइम लिएँ भने के हुन्छ हेर्नुहोस् त फोर एन्ड कस इन्भर्स एक्स होइन सो हेर्नुहोस् अब वाइ प्राइम इज इक्वल्स टू फोर एन्ड कस इन्भर्स एक्सको ठाउँले मैले वाइ राखेँ भने के हुन्छ हेर्नुहोस् त यो जुन नयाँ वाई छ त्यो के भयो फोर टाइम्स अफ यो के भयो त ओरिजिनल वाई भनेको यसको जुन रेन्ज हुन्छ त्यसको फोर टाइम्स के हुन्छ त यसको रेन्ज हुन्छ हुन्छ कि हुँदैन हुन्छ तर डोमेनमा चाहिँ केही चेन्ज हुँदैन किनभने एक्समा केही चेन्ज भएको छैन सो त्यसबाट हाम्रो कुन अप्सन राइट भयो त अप्सन नम्बर बी नै राइट भयो कस इनभर्स एक्सको जुन डोमेन हुन्छ फोर कस इनभर्स एक्सको पनि त्यही डोमेन हुन्छ है त सो यो भयो यसको यस्तो अब हेर्नुहोस् त मैले एउटा दुइटा नोट लेखाएको छु हेर्नुहोस् त फोर द फोर द रेन्ज चेक वेदर देयर इज चेन्ज इन वेदर देयर इज चेन्ज इन वाइ अर नट वेदर देयर इज चेन्ज इन वाइ अर नट इफ नट देन द रेन्ज विल बी सेम होइन इफ यस देन द रेन्ज विल बी डिफरेन्ट त्यो लेख्नु होला है त सो मैले अब यति लेखाइदिएँ भने इफ नट इफ नोट देन रेन्ज विल बी सेम देन अब यहाँ त तपाईँहरूले थप्न सक्नुहुन्छ कि हुँदैन सक्नुहुन्छ अब नत्र यदि इफ नोट देन रेन्ज विल बी सेम एन्ड इफ यस् देन रेन्ज विल बी डिफ्रेन्ट त्यो त तपाईँहरूले यति थाहा राखिसकेपछि त त्यो आफै थाहा भइहाल्छ है त ल सो नेगेटिभ थाहा राखेपछि त अफरमेटिभ त आफै थाहा भइहाल्छ होइन ल ठिक छ मैले भनेको चाहिँ त्यो अब दुई नम्बरमा हेर्नुहोस् त के छ फोर द डोमेन फोर द डोमेन चेक वेदर देरी चेन्ज इन एक्स अर नट होइन इफ नट देन डोमेन विल बी सेम होइन के मैले भने फोर द रेन्ज चेक वेदर देरी चेन्ज इन वाइ अर नट इफ नट देन द रेन्ज विल बी के हुन्छ त सेम होइन एन्ड त्यसपछि अर्को दुई नम्बरमा मैले के भने कि फोर द डोमेन चेक वेदर देयर इज चेन्ज इन एक्स अर नट इफ नट देन देन द डोमेन विल बी के हुन्छ त सेम हुन्छ देन द डोमेन विल बी के हुन्छ त सेम हुन्छ है त सो यो दुईटा पोइन्ट चाहिँ थाहा राख्नु होला अब मलाई लाग्दैन कि लाग्दैन कि तपाईहरुलाई कन्फ्युजन हुन्छ कतै है त अब तपाईँहरूलाई कति कन्फ्युजन हुँदैन ल ठिक छ अब डोमेन एन्ड रेन्जमा अब तपाईँहरूलाई कति कन्फ्युजन हुँदैन अब हामी के गरौँ त अब हामी नेक्स्ट क्वेसनमा छिटो छिटो मुभ अन गरिदिउँ त हेर्नुहोस् त नेक्स्ट क्वेसन हाम्रो के रहेको छ द प्रिन्सिपल भ्यालु अफ साइन इन्भर्स माइनस वान बाई रुट टू होइन इज होइन सो हेर्नुहोस् त अब साइन इन्भर्स माइनस वान बाई रुट टूको प्रिन्सिपल भ्यालु अब प्रिन्सिपल भ्यालु भनेको के हो हेर्नुहोस् त है त जस्तै यो के भयो त यो इमेजिनरी एक्सिस भयो यो के भयो त रियल एक्सिस भयो होइन अब यसमा के हुन्छ त ठिटा हुन्छ यसमा के हुन्छ त पाए माइनस ठिटा हुन्छ यसमा के हुन्छ त यसमा के हुन्छ त ठिटा माइनस पाए हुन्छ यसमा के हुन्छ माइनस ठिटा हुन्छ यो भनेको के हो त प्रिन्सिपल भ्यालु हो कुनै पनि फङ्सनको प्रिन्सिपल भ्यालु निकाल्नको लागि हामी यो चाहिँ ट्रिक अप्नाउँछौँ है त ल हेर्नुहोस् त मैले के भने प्रिन्सिपल भ्यालु भनेको के हो त्यो त पहिला बुझ्नु पऱ्यो नि कि द स्मलेस्ट भ्यालु होइन कुनै पनि टिरोमेटिभ फङ्सन के त स्मलेस्ट भ्यालु स्मलेस्ट एङ्गल होइन चाहे त्यो के हो त पोजिटिभ होस् अथवा नेगेटिभ होस् मैले के भने कुनै पनि होइन के त इन्भर्स टिनोमेट्री फङ्सनको के त जुन हामी एङ्गल राख्छौँ होइन जस्तै कुनै पनि टिग्नोमेट्रिक फङ्सनको हामी जस्तै यसमा हामी के गर्छौँ त यसको भ्यालु राख्छौँ भने यसले दिने जुन हामीलाई भ्यालु हुन्छ त्यो के हुनु पऱ्यो त सबभन्दा सानो हुनु पर्यो के हुनु पऱ्यो त सबभन्दा सानो हुनु पर्यो मानौ के हुन्छ के मैले के मैले भने सबभन्दा सानो हुनु पऱ्यो है त प्रिन्सिपल भ्यालु प्रिन्सिपल भ्यालु भनेको त्यो हो अब प्रिन्सिपल भ्यालु कसरी निकाल्नु पर्छ कसरी पनि निकाल्नु पर्दैन तपाईँले के गर्नुहोस् क्यालकुलेटर लिनुहोस् क्यालकुलेटरमा यो एक्सप्रेशन टाइप गर्नुस् हैन जे हाम्रो एन्सर आउँछ क्यालकुलेटरले जहिले पनि दिने के हो त प्रिन्सिपल भ्यालु नै हो के हो त प्रिन्सिपल भ्यालु नै हो जस्तै म तपाईहरुलाई अहिले के गर्छु हेर्नुस् त तपाईहरुलाई म के गर्दिन्छु अहिले दिन्छु हेर्नुस् त यो हाम्रो के छ त क्यालकुलेटर छ यो क्यालकुलेटर किन्नु होला है त तपाईहरुलाई इजी हुन्छ अब हेर्नुस् त ल हाम्रो क्वेसन के छ त साइन इन्भर्स साइन इन्भर्स माइनस वान बाई रुट टू होइन साइन इन्भर्स के छ त माइनस वान अब सिप थिच्नु पऱ्यो र साइन थिच्नु पऱ्यो अब के छ साइन इन्भर्स माइनस वान बाई रुट टू होइन सोधेर फोर मैले के गरेँ माइनस एन्ड यो जुन हेर्नुहोस् त कालको निचामा जुन छ सिएएलसीको तलमा जुन छ त्यसलाई मैले थिचेँ एन्ड त्यसपछि के छ वान वान एन्ड त्यसपछि मैले तल गरेँ एन्ड त्यसपछि कति त रुट टू मैले के गरेँ त रुट टू अब हेर्नुहोस् त मैले यो गरेँ त्यसपछि मैले ब्राकेटले क्लोज गरिदिएँ अनि त्यसपछि के गरेँ त थिचेँ सो मैले थीचे भने कति आउँछ त माइनस फोर्टी माइनस फोर्टी फाइभ भने कति हो त पाइ बाई फोर सो so, अब यसलाई पाई में लन का पर्देन शिफ्ट प्लस मोर थच्ला फोर नंबर में के रेडि सो फोर थीचि अब यह भाई क्याकुलेटर रेडियन में भार अब हेन अब एक्सप्रेसन टाइप साइन इनवर्स है माइनस के थी तो वन डिभाड बाय कूट टू अब इस ब्रैकेट क्लोज कर दिन ब्रैकेट क्लोज कर दिन हम र... सरी ब्रैकेट क्लोज कर दिन इस ला ब्राकेट मैं क्लोज कर दी कॉनस फाइव बाई फोर भार सो हेर्नुहोस् त अब यसको प्रिन्सिपल भ्यालु यो जुन हाम्रो साइन इन्भर्स माइनस वान बाई रुट टूको प्रिन्सिपल भ्यालु कति भयो त माइनस फाइभ बाई फोर भयो भनेको क्यालकुलेटरले के दिन्छ हाम्रो त प्रिन्सिपल भ्यालु नै दिन्छ प्रिन्सिपल भ्यालु भनेको के हो त सबभन्दा स्मुलेट भ्यालु आइदर पोजिटिभ ओर नेगेटिभ जे भए पनि हामीलाई फरक पर्दैन तर पर सबभन्दा सानो हुनु पऱ्यो हेर्नुहोस् त हाम्रो यो चारवटा अप्सन भयो अब यो चारवटा अप्सन मैले कुन अप्सन राइट भयो त अप्सन नम्बर बी राइट भयो होइन ल ठिक छ यो भयो अब सेम त्यस्तै सिक्स नम्बरमा छ द प्रिन्सिपल भ्यालु अफ कस इनभर्स माइनस रुट थ्री बाई टू इज हाम्रो यो के भयो त चारवटा अप्सन मध्ये के हुन्छ अब कस इन्भर्स माइनस रुट थ्री बाई टू के गर्नुहोस् त के गर्नुहोस् त क्यालकुलेटरमा थिच्नुहोस् त क्यालकुलेटरमा थिच्नुहोस् त यसलाई मैले क्यान्सल गरेँ सिफ्ट प्लस कस दाब्दाखेरि थिच्दाखेरि के हुन्छ त कस इनभर्स आउँछ त्यसपछि मलाई के थिच्नु पर्यो त माइनस एन्ड त्यसपछि सिएएलसीको तलमा हेर्नुस् त के छ डिभाइडवाला छ त्यसलाई थिच्नुहोस् माथिमा के छ त माथिमा रुट थ्री एन्ड तलमा कति त तलमा 2 सोधेर फेरि त यो सबै के हो त क्यालकुलेटरबाट सल्भ गर्ने होस् यसलाई मेथडतिर नजानुहोला हेर्नुहोस् त यसलाई मैले इक्वल गरे भने कति भयो फाइभ पाइ बाई सिक्स भयो कति भयो त फाइभ पाइ बाई सिक्स भयो सो यही के हुन्छ त यसको cos इन्भर्स माइनस रुट थ्री 2 यसको के हुन्छ त प्रिन्सिपल भ्यालु हुन्छ सो हेर्नुस् त मैले के गरे सो यसको के भयो त अप्सन नम्बर बी चाहिँ के भयो त राइट एन्सर भयो हेर्नुहोस् त यो चाहिँ यिनीहरू के छ चा, यो क्यालकुलेटर यदि तपाईँहरूसित छ भने तपाईँहरूले एकैचोटिमा गर्न सक्नुहुन्छ यदि क्यालकुलेटर छैन भने किन्नु होला होइन म त्यही भन्छु होइन अनि जुन हाम्रो ए दुई सौ अढाई सौवाला जुन हाम्रो क्यालकुलेटर हुन्छ त्यसमा चाहिँ यो आउँदैन होला है त सो के गर्नु होला यो क्यालकुलेटर मात्रै आउँछ अब प्रिन्सिपल भ्यालु इजिली निकाल्नको लागि तपाईँहरूले के गर्नु होला त यो क्यालकुलेटरबाटै गर्नु होला है त सो मैले यसको मेथड चाहिँ गरिनँ अब हेर्नुहोस् त अब हामी के गरौँ त कोइसन नम्बर सेभेनतिर जाउँ त हेर्नुहोस् त कोइसन नम्बरमा सेभेनमा के छ द प्रिन्सिपल भ्यालु अफ टेन इन्भर्स टेन थ्री फाइभ बाई फोर इज हाम्रो यो के भयो चारवटा अप्सन भयो अब मैले तपाईँहरूले दुईवटा तरिकाले सिकाउँछु फर्स्टमा मैले जुन भने तपाईँहरूलाई सुरुमा के मैले भने कि टेन इन्भर्स यो सबै एक्सप्रेसन टाइप गर्नुहोला जुन हाम्रो एन्सर आउँछ जुन हाम्रो एन्सर आउँछ त्यही त्यसको के हुन्छ त प्रिन्सिपल भ्यालु हुन्छ अब हेर्नुस् त अब मैले त्यो भने भने ठीकै छ त्यो गर्नुस् न पहिला मैले के गरे शिफ्ट प्लस के मैले थिच्नु पऱ्यो टेन इन्भर्स ल ठिक छ अब मलाई के थिच्नु पर्यो त टेन टेन कति थिच्नु पर्यो त टेन कति थिच्नु पर्यो त थ्री थ्री एन्ड पाइ ल्याउनको लागि सिप थिच्नु होला एन्ड यो तलमा हेर्नुहोस् त एन्सरको साइडमा एन्सरभन्दा पहिला जुन छ इन्टु टेन टू दि पावर एक्स त्यसलाई थिच्नुहोस् त पाई आयो एन्ड त्यसपछि क्यालकुले यो तल गर्नुहोस् त्यसपछि तलमा कति छ त फोर छ अब यसलाई क्लोज गरिदिनुहोस् क्लोज मैले गरेँ फेरि एउटा ब्राकेट दिनु पऱ्यो एन्ड त्यसपछि इक्वल मेले गरे भने कति भयो माइनस पाइ फोर भयो कति भयो त माइनस पाइ फोर भयो ल ठिक छ सो हेर्नुहोस् त अब मैले यति एक्सप्रेसन टाइप गरेँ भने कति भयो त माइनस पाइ बाई फोर भयो यहीँ के हुन्छ त यही के हुन्छ त यसको के हुन्छ त प्रिन्सिपल भ्यालु हुन्छ अब एउटा अरू तरिका छ के तरिका छ हेर्नुहोस् त यसको चेक गर्नुहोस् त पहिला के गर्नु पर्यो त टेन एन्ड यसलाई के गर्नुहोस् त थ्री पाइ बाई फोर टाइप गर्नुहोस् त सिफ्ट एन्ड त्यसपछि पाइ डिभाइड बाई कति त फोर सोधेपछि भ्यालु कति हुन्छ त माइनस वान माइनस वान भयो अब हेर्नुहोस् त सिफ्ट टेन इनभर्स माइनस वान इज इक्वल्स टू कति भयो यसरी पनि कति आएको छ त माइनस पाइ बाई फोर नै आइराखेको छ सोधेरपट हाम्रो एन्सर के हुन्छ त सोधेरपट हाम्रो एन्सर के हुन्छ त अप्सन नम्बर बी के हुन्छ त राइट एन्सर हुन्छ सोधेरपट यही के हुन्छ त यसको प्रिन्सिपल भ्यालु हुन्छ यसको के हुन्छ त यस के टेन इन्भर्स टेन थ्री पाइ बाई फोरको प्रिन्सिपल भ्यालु कति हुन्छ त माइनस फाइभ बाई फोर हुन्छ होइन सो हेर्नुहोस् त अब हामी के गरौँ त नेक्स्ट क्वेसनमा जाउँ त हेर्नुहोस् त साइन इनभर्स एक्सिज इक्वल्स टू के हुन्छ त यो हाम्रो तपाईँको चारवटा अप्सन भयो होइन अब हेर्नुहोस् त साइन इनभर्स एक्सिज इक्वल्स टू के त होइन सो हेर्नुहोस् त साइन इनभर्स एक्सइज इक्वल्स टू अप्सन नम्बर ए कस इनभर्स रुट ओभर वान माइनस एक्स स्क्वायर त्यसपछि के हुन्छ त टेन इनभर्स वान डिभाइड बाई रुट ओभर वान माइनस एक्स स्क्वायर कि कट इनभर्स वान बाई एक्स कि सेक इनभर्स वान बाई रुट अभर एक्स स्क्वायर माइनस वान के हुन्छ त यो मध्ये यो त फर्मुला नै छ यसको साइन इन्भर्स एक्सइज इक्वल्स टू के हुन्छ त यसको फर्मुला नै छ के हुन्छ कस इन्भर्स रुट अभर वान माइनस एक्स स्क्वायर हुन्छ के हुन्छ त कस इन्भर्स यदि यहाँ एक्स भएको भए यो पनि ठिक हुन्थ्यो यदि यो अप्सनमा यो अप्सन त त्यतिकै राइट रङ हुन्छ किनभने हेर्नुहोस् त किनभने टेन इन्भर्स एक्सइज इक्वल्स टू के हुन्छ त कट इनभर्स वान डिभाइड बाई एक्स सो यो अप्सन त त्यतिकै एलिमिनेट गर्न सकिन्छ तर यो हेर्नुहोस् त तर यो जुन अप्सन नम्बर बीमा यदि वानको ठाउँमा एक्स भएको भए यो अप्सन राइट हुन्थ्यो होइन यदि सेक इनभर्स वान डिभाइड बाई रुट अभर एक्स स्क्वायर माइनस वान नभएर वान माइनस एक्स स्क्वायर हुन्थ्यो भने यो पनि अप्सन के हुन्थ्यो राइट हुन्थ्यो किनभने यो सबै त के छ त हाम्रो फर्मुला नै छ के छ त फर्मुला नै छ सोधेर सोधेरपट हाम्रो यी यो चारवटा अप्सन मध्ये राइट फर्मुला हाम्रो के को छ त अप्सन नम्बर ए हाम्रो के छ त राइट छ के छ त राइट फर्मुला छ सो यो अप्सन नम्बर को लागि कुन हाम्रो एन्सर भयो त अप्सन नम्बर ए चाहिँ के भयो त राइट एन्सर भयो के छ त फर्मुला नै छ यसमा भरि डिस्कस गर्नुपर्ने केही छैन है त ल सो अब हेर्नुहोस् त अब हामी के गरौँ त अब मानु तपाईँहरूलाई मान फर्मुला थाहा छैन अब यो पनि म भनिदिइहाल्छु किनभने किन अब हतार गरौँ भनेर होइन जस्तै के छ साइन इन्भर्स एक्स इज इक्वल्स टु होइन मानु अब तपाईँलाई फर्मुला थाहा छैन भने के गर्नुहोस् यो को ठाउँमा के सपोज गरिदिनु साइन ठिटा मानौ मैले अब यो को ठाउँमा साइन ठिटा राखे भने के हुन्छ साइन इन्भर्स साइन ठिटा इज इक्वल्स टु के हुन्छ ठिटा हुन्छ यो त फर्मुला नै छ होइन यो फर्मुला नै छ अब अब यो यो ठाउँमा साइन ठिटा राख्नुस् हरेक को ठाउँमा साइन ठिटा राख्नुस् जसले ठिटा दिन्छ त्यही के हुन्छ त राइट आन्सर हुन्छ अब मानौ मैले अप्सन नम्बर 1 मा राखे cos इन्भर्स रुट अबर वान के हुन्छ त sin² एक्सको ठिटा अब कस इन्भर्स रुट अभर वान माइनस साइन स्क्वायर ठिटा भनेको के हुन्छ त कस स्क्वायर ठिटा अब यो कस स्क्वायर ठिटा रुटबाट बाहिर आउँदाखेरि के हुन्छ कस इन्भर्स के हुन्छ त कस ठिटा अब कस इन्भर्स कस ठिटा इजिक्वल्स टु भयो अप्सन नम्बर ले त दिइराखेको छ अब अप्सन नम्बर मा राख्नुस् त टेन इन्भर्स होइन वान डिभाइड बाई अब कसरी बुझ्ने कि एक्स इजिकल्स टु साइन नै राख्ने होइन यो के छ त यो कुन फंक्शन छ त साइन फंक्शन छ सो सोधेको को ठाउँमा के राख्नुस् त साइन फंक्शन नै राख्नु होला यो पनि ट्री मैले भनिदिएँ अब हेर्नुस् त अब हाम्रो के हुन्छ रुट ओभर 1 x को ठाउँमा के राख्नु पर्यो त साइन टिटा सो के भयो त साइन एक्स कठिटा भयो अब के भयो त tan इन्भर्स 1 डिभाइड बाई रुट ओभर वान माइनस साइन एक्स भनेको त डिरेक्टली हाम्रो फर्मुला नै छ के हुन्छ त cos कस्टिटा अब हेर्नुस् त टेन इन्भर्स वन अपन कस टिटा भनेको के हुन्छ त सेक टिटा अब यसको केही मतलब भयो त भएन सो अप्सन त्यतिकै रङ भयो अब अप्सन नम्बर सीमा राख्नुहोस् त के छ कट इन्भर्स वान डिभाइड बाई एक्स अब एक्सको ठाउँमा के राख्नु पऱ्यो त कट इन्भर्स वान डिभाइड बाई के राख्नु पऱ्यो त साइन थिटा अब यो साइन थिटा माथि जाँदाखेरि के हुन्छ कट इन्भर्स के हुन्छ त कसेक छिटा अब यसको पनि के मतलब छ त छैन अब हेर्नुहोस् त अप्सन नम्बर डीमा राख्नुहोस् त सेक इन्भर्स वान डिभाइड बाई रुट अभर एक्स स्क्वायर भनेको के हुन्छ त साइन स्क्वायर ठिटा माइनस वान यसको पनि केही मतलब छैन सो so, हेर्नुहोस् त यदि अप्सन नम्बर एले नै हामीलाई फर्स्टमै ठिटा दियो भने यसले इस, यसको इस, एन्सर ठिटा छ साइन इन्भर्स एक्सको एक्समा एक्सको ठाउँमा साइन छिटा राख्दाखेरि ठिटा दियो भने अप्सन नम्बर एमा मैले के गरेँ त एक्सको ठाउँमा साइन छिटा राखेँ भने ठिटा दियो भने एकैचोटि एक के गर्नु होला त अप्सन नम्बर एमा टिक लगाइदिनु होला अरू अप्सन चाहिँ चेक गर्नु पर्दैन अरू अप्सन चेक गर्नु पर्दैन तर मैले तपाईँहरूलाई भेरिफाई गर्नका लागि अहिले म चारवटै अप्सन मैले के गरेँ त चेक गरेँ आ आ अब मान फर्मुला अब थाहा छैन भने अब त गर्न सक्नुहुन्छ कि हुँदैन फर्मुला मान थाहा छैन भने अब चाहिँ गर्न सक्नुहुन्छ है त ल मलाई अब विश्वास अब हामी के गरौँ त यो भयो भने अब हामी क्वेसन नम्बर नाइनमा छौँ ल हेर्नुहोस् त कोइसन नम्बर नाइन हाम्रो के रहेछ कर्टिन वर्स एक्सिज इक्वल्स टू के हुन्छ अप्सन नम्बर यो हाम्रो चारवटा भयो अब मैले जुन भनेँ अघिनाको क्वेसनमा जो क्वेसनमा जुन मैले तपाईँहरूलाई ट्रिक भने त्यो क्वेसन चाहिँ के गर्नुहोस् त ऊ गर्नुहोस् त मा जुन अघि नै क्वेशनमा जुन मैले ट्रिक दिए त्यो ट्रिक चाहिँ यहाँ युज गर्नुस् त मैले के भने कि यो को ठाउँमा के राख्नु होला मानौ यसको त फर्मुला नै छ हैन फर्मुला नै छ के छ हेर्नुहोस् त कट इन्भर्स एक्स हेर्नुस् त टु इन्भर्स त लाई मैले थ्योरी पढाउने बेलामा फर्स्ट मा के गर्नुस् त अप्सनलाई एलिमिनेट गर्नुस् फर्स्ट मा के गर्नुस् त अप्सनलाई एलिमिनेट गर्नुस् मैले तपाईहरुलाई कट इन्भर्स x 1 इक्वल्स टू वान थिएँ त थिएन हैन हेर्नुस् त थ्योरी पनि पढ्नुस् है त सो थिएन भने यो पनि के भयो त रङ भयो अब अब मैले तपाईहरुलाई कट इन्भर्स x tan इन्भर्स 1 by x पढाएको थिए न कि मैले तिमी तपाईहरुलाई के त कट इनभर्स एक्स इज इक्वल्स टु वान मैले यो चाहिँ पढाएको थिए न थिएन सुधेरपोट अप्सन नम्बर बी पनि के भयो त रङ भयो अब हामीसित बाँकी के भयो अप्सन नम्बर सी एन्ड अप्सन नम्बर डी सो यदि तपाईँहरूलाई था फर्मुला थाहा छ भने ठिकै छ यदि फर्मुला थाहा छैन भने के गर्नुहोस् त चेक गरिदिनुहोस् मैले कसरी चेक गर्ने त कसरी चेक गर्ने त एक्स इज इक्वल्स टु कट ठिटा सपोज गरिदिनुहोस् सो हेर्नुहोस् त अब यो अप्सनमा हामी के यो जुन क्वेसन छ त्यसमा हामी कटी एक्सको ठाउँमा कट ठिटा राखिदिउँ सो के हुन्छ कट इन्भर्स कट ठिटा इज इक्वल्स टू कति भयो त ठिटा भयो अब यसमा राख्नुहोस् त के हुन्छ त साइन इन्भर्स वान डिभाइड बाई रुट अभर वान प्लस अब एक्स सरी एक्सको ठाउँमा कटिटा राख्नुहोस् त के हुन्छ कट स्क्वायर थीटा अब के हुन्छ त साइन इन्भर्स वान डिभाइड बाई रुट अभर वान प्लस कट स्क्वायर ठिटाको हामीसित फर्मुला नै छ के हुन्छ कसैको छिटा अब कस वान अर थीटा छिटा माथि जाँदाखेरि के हुन्छ त साइन थीटा अब साइन इन्भर्स साइन थीटा इजिकल्स टू कति हुन्छ त ठिटा हुन्छ सो हेर्नुहोस् त कोइसनमा मैले एक्सको थीटा कटिटा राख्दाखेरि थीटा दिइराखेको छ अब यहाँ पनि हाम्रो अप्सन नम्बर सीमा पनि के दिदी राखेको छ ठिटा सोधेरपट अरू अप्सन चेक गर्नु पर्दैन सीमा टिक लगाएर आउँदा पनि हुन्छ तर अब सेटिस्फ्याक्सनको लागि अब अप्सन नम्बर डी छिटो छिटो चेक गर्नुहोस् त के हुन्छ वान प्लस एक्सको ठाउँमा कट ठिटा राख्नुहोस् त के हुन्छ कट स्क्वायर ठिटा डिभाइड बाई के हुन्छ त तलमा कट ठिटा हुन्छ अब हेर्नुहोस् त कस इनभर्स रुट अभर वान प्लस कट एक्वायर ठिटा भन्नु के हुन्छ त कसै थिटा हुन्छ डिभाइड बाई के हुन्छ त कट ठिटा हुन्छ अब यसलाई अरू फर्दर सल्भ गर्नुहोस् कस एक थिटा भनेको के हुन्छ त वान अपन साइन थिटा होल डिभाइड बाई कट ठिटाले के लेख्न सक्नुहुन्छ त कस ठिटा डिभाइड बाई के हुन्छ त साइन थिटा हुन्छ अब हेर्नुहोस् त कस इन्भर्स अब मैले के गरेँ वान अपन साइन थिटा इन्टु अब यसलाई माथि लिएर जाँदाखेरि के हुन्छ त साइन थिटा डिभाइड बाई के हुन्छ त कस ठिटा अब यो साइन साइन क्यान्सिट भएर हामीसित बाँकी के हुन्छ कस इन्भर्स वान डिभाइड बाई के हुन्छ त कस ठिटा अब हेर्नुहोस् त कस इन्भर्स वान अपन कस ठिटा भनेको के हुन्छ त सेक ठिटा सो हेर्नुहोस् त यसको पनि मतलब केही भयो त भएन केही मतलब भयो त भएन सोधेर्फो र हाम्रो के हुन्छ त हाम्रो हामीले हेर्नुहोस् त कस इन कस इन्भर्स कस टिटाको पनि केही मतलब हुँदैन हालाकि अर्को मतलब त हुन्छ तर यो क्वेसनमा हाम्रो के भयो त मतलब भएन सोधेर फो के भयो त हाम्रो अप्सन नम्बर सी भयो सो यसको फर्मुला पनि छ कट इनभर्स कट इनभर्स एक्स इज इक्वल्स टू के हुन्छ त साइन इनभर्स वान डिभाइड बाई रुट अवर वान प्लस एक्स स्क्वायर पनि हुन्छ सो यो पनि के गर्नु होला त याद गर्नु होला है त ल सो फर्मुला पनि याद गरिदिनु होला एन्ड त्यसपछि यसलाई मैले कसरी सल्भ गर्ने त्यो पनि मैले ट्रिक भनिदिएँ कसरी सल्भ गर्ने यो जुन कट इन्भर्स एक्स छ यो एक्स को ठाउँमा यो कुन फंक्शन छ त कट फंक्शन छ सो एक्स इज इक्वल्स टु कट ठिटा राखिदिनु होला सो यो हाम्रो जुन क्वेशन छ त्यसले ठिटा दिन्छ अब अप्सनमा चेक गर्नु होला कुन अप्सनले हामीलाई के दिन्छ त ठिटा दिराखेको छ त्यही हाम्रो के हुन्छ त आन्सर हुन्छ है त ल सो अब हामी के भयो त यो क्वेशन पनि इजीली सल्भ गर्न सक्यौ अब अब हामी के गरौँ त नेक्स्ट क्वेसन सो हाम्रो के भयो अप्सन नम्बर सी चाहिँ राइट भएको छ ल ठिक छ सो अब हामी के गरौँ त नेक्स्ट क्वेसनमा जम्मा हेर्नुहोस् त नेक्स्ट क्वेसन हाम्रो के रहेको छ ल नेक्स्ट क्वेसन हेर्नुहोस् त के छ कस इन्भर्स थ्री बाई फाइभ इज इक्वल्स टू के हुन्छ त साइन इन्भर्स फोर बाई फाइभ हुन्छ कि कि सेक इन्भर्स फाइभ बाई थ्री हुन्छ कि कि टेन इन्भर्स टेन इन्भर्स टेन इन्भर्स थ्री बाई फोर हुन्छ कि कि अल अफ द एभ के हुन्छ सो हेर्नुहोस् त यदि अप्सनमा अल अफ द एभ छ भने यदि अप्सनमा अल अफ द एब छ भने सबै अप्सनलाई चेक कि अब यसलाई तपाईँले के गर्नुहोला साइनमा लिएर जानुहुन्छ भने यो पनि राइट हुन्छ अब यो अब अरू नचेक गरिकन यसमा यसो टिक लगाएर आउँदाखेरि के हुन्छ त रङ पनि हुनसक्छ यदि अप्सनमा के छ त अल अफ द एभ छ भने यदि अप्सनमा अल अफ द एभ छैन भने के हुन्छ त जुन हाम्रो फर्स्टमा सल्भ गर्दाखेरि साइनमा लिएर जाँदाखेरि टेनमा लिएर जाँदाखेरि सेकमा लिएर जाँदाखेरि जुन अब जुन राइट हुन्छ त्यसमै टिक लगाएर आउँदा हुन्छ तर अल अफ द अब छ भने सबै अप्सनले चेक गर्नु पर्छ है त सो हेर्नुहोस् त सो अब फर्स्टमा हामीसित हेर्नुहोस् त कस इनभर्स एक्सको त हामीसित फर्मुला छ के हुन्छ साइन इन्भर्स रुट अभर वान माइनस एक्स स्क्वायर कस इनभर्स एक्सको फर्मुला के हुन्छ साइन इन्भर्स रुट अब वान माइनस एक्स स्क्वायर अब साइन इन्भर्स एक्सको ठाउँमा के छ हाम्रो हेर्नुहोस् त के छ त थ्री बाई फाइभ छ सोधेर एक्सको ठाउँमा मैले थ्री बाई फाइभ राखेँ भने के हुन्छ त साइन इनभर्स फोर बाई फाइभ हुन्छ अब यसलाई तपाईँले यदि सोल्भ गर्नुहुन्छ भने के छ हेर्नुहोस् त रुट अभर वान माइनस थ्री बाई फाइभको हल स्क्वायर भने कति हुन्छ त नाइन अप्व ट्वेन्टी फाइभ अब नाइन अपन ट्वेन्टी फाइभले सल्भ गर्नुहोस् त कति हुन्छ ट्वेन्टी फाइभ माइनस नाइन अपन ट्वेन्टी फाइभ सो ट्वेन्टी फाइभबाट नाइन गयो भने कति हुन्छ सिक्सटिन सिक्सटिन डिभाइड बाई ट्वेन्टी फाइभ सो के हुन्छ अब यो रुटबाट बाहिर आउँदाखेरि के हुन्छ त फोर बाई फाइभ हुन्छ यो सिम्पल क्यालकुलेसन मलाई सिकाइराख्नु पर्दैन आई होप ल हेर्नुहोस् त अब कस इन्भर्स एक्स इजिकल्स टू हाम्रो के आयो त मतलब कस इन्भर्स एक्सको ठाउँमा के छ त 3 बाई अब कस इनभर्स इज इक्वल्स टू के आयो त साइन इन्भर्स आयो अब एउटा त आयो अब फेरि हामीसित के छ त अब कस इनभर्स एक्स कस इन्भर्स एक्सिज इक्वल्स टू के हुन्छ कस इनभर्स एक्सइज इक्वल्स टु सेक इन्भर्स वान बाई एक्स हुन्छ कि हुँदैन सो मा पनि चेक गर्नुस् सो हेर्नुस् त मैले नेक्स्टमा के गरेको छु त्यही गरेको छु सो कस इनभर्स इक्वल्स टू के हुन्छ सेक इनभर्स वान बाई एक्स अब एक्सको ठाउँमा के छ त 3 बाई फाइभ सो को ठाउँमा तपाईले के गर्नुस् 3 बाई फाइभ अब यो माथि जाँदाखेरि के हुन्छ त 5 बाई हुन्छ सो सेक इनभर्स पनि आयो अब हेर्नुस् त अब अब अरु अप्सन चेक गर्नु पर्दैन के गर्नु होला अरु अब मैले त गरेको छु तर अरु अप्सन चेक गर्न नगर्नु होला अब हेर्नुहोस् त यो पनि ठीक छ र यो पनि ठीक छ र अप्सनमा बोथ ए एन्ड बी पनि छैन अप्सनमा बोथ ए एन्ड बी पनि छैन भने डिरेक्टली यसमा टिक लगाइदिनु होला अरु अप्सन चाहिँ यसरी चेक गर्नु पर्दैन किनभने हामीले के हुन्छ त यसरी चेक गर्नुहुन्छ भने टाइम बढी जान्छ सो यदि दुईटा राइट छ र अप यदि अप्सनमा बोथ ए एन्ड बी छैन भने डिरेक्टली अल अफ द एभामा टिक लगाइदिनुस् हैन फास्ट हुन्छ तर यदि तपाईले यसलाई पनि चेक गर्न जानु भयो भने हालाकि यो पनि एन्सर राइट हो यो पनि आउँछ cos इन्भर्स 3/5 फाइभलाई 3/5 फाइभलाई सोल्भ गर्नुहुन्छ भने tan इन्भर्स 3/3/4 आउँछ 3/4 आउँछ तर त्यस त्यो सल्भ गरे पनि तपाईँले यसमै टिक लगाउनुहुन्छ अब हेर्नुहोस् त यो दुइटा राइट छ यो दुइटा राइट छ देन यो पक्कै राइट हुन्छ भनेर हामीलाई त्यतिकै हेर्न सक्छौँ किनभने अप्सनमा के छ त अल अफ द एब छ बथ बी छैन सो हेर्नुहोस् त मैले सल्भ गरेको छु हेर्नुहोस् त कस इन्भर्स कस इनभर्स एक्सिज इक्वल्स टू के हुन्छ त टेन इन्भर्स वान माइनस एक्स स्क्वायर डिभाइड बाई प्लस एक्स स्क्वायर हुन्छ होइन कस इन्भर्स एक्सिज इक्वल्स टू के हुन्छ टेन इन्भर्स वान माइनस एक्स स्क्वायर डिभाइड बाई वान प्लस एक्स स्क्वायर हुन्छ अब अब यसलाई तपाईँले सल्भ गर्नुहुन्छ यो एक्सको ठाउँमा यदि तपाईँले के गर्नुहुन्छ त थ्री बाई फाइभ राख्नुहुन्छ भने कति आउँछ त टेन इन्भर्स टेन इन्भर्स थ्री बाई फोर आउँछ कति आउँछ त टेन इन्भस थ्री बाई फोर आउँछ होइन त के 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 above, right के हाम्रो के भयो त हाम्रो के भयो त अप्सन नम्बर के भयो त अल अफ द अब राइट भयो होइन यदि तपाईँले यसलाई सल्भ गर्नुहुन्छ भने कति आउँछ थ्री बाई फोर आउँछ सोधे फोर के भयो त हाम्रो अप्सन के भयो त अल अफ द अब हाम्रो के हुन्छ त राइट एन्सर हुन्छ होइन सो हेर्नुहोस् त अब मैले तपाईँहरूले जुन ट्रिक भने त्यो पनि युज गर्नु होला यदि अप्सन अल अफ द एभ छ एन्ड दुइटा राइट भयो भने थर्ड लाइन नचेक गर्नु होला डिरेक्टली अल अफ द एबमा टिक लगाइदिनु होला यदि बोथ ए एन्ड बी छ भने र अल बोथ ए एन्ड बी छ भने बोथ एन्ड एएनबीमा टिक लगाउनु होला देन यो हाम्रो अप्सन हुँदैन त्यसो भए है त ल ठिक छ अब हाम्रो के भयो त डी नम्बर यसको राइट एन्सर भयो अब हामी के गरौँ त इलेभेन नम्बरमा जाउँ ल इलेभे इलेभेन नम्बरको हेर्नुहोस् त कोइसन के छ इलेभेन नम्बरमा ल इलेभेन नम्बरको क्वेसन हेर्नुहोस् त के छ साइन टेन इन्भर्स फाइभ बाई टुवेल्भ हेर्नुहोस् त के छ साइन होइन साइन टेन इनभर्स फाइभ बाई टुवेल्भ अब यो कोइसन जुन छ हाम्रो यो अघिनाको क्वेसन जुन छ कस्ट इनभर्स कस्ट इन्भर्स के छ त थ्री बाई फाइभ अब यसलाई क्यालकुलेटरबाट गरे पनि भयो होइन क्यालकुलेटरबाट यसको पहिला भ्यालु निकाल्नु होला त्यसपछि यसको पनि भ्यालु निकाल्नु होला यसको पनि भ्यालु निकाल्नु होला यसको पनि भ्यालु निकाल्नु होला सबैको दि सेम भेल्यु आयो भने अलग दे अभावमा टिक लगाए पनि हुन्छ है त ल सो यसरी सल्भ गर्नु पर्दैन नत्र क्यालकुलेटरबाट गर्नुहुन्छ भने टाइम पनि सेभ हुन्छ सो हेर्नुहोस् त यो कोइसनलाई म क्यालकुलेटरबाट गर्नु गर्छु हेर्नुहोस् त के छ कि साइन होइन टेन इन्भर्स फाइभ बाई टुवेल्भ इज इक्वल्स टू हाम्रो के भयो त अप्सन यो चारवटा भयो अब हेर्नुहोस् त अब फर्स्टमा के गर्नुहोस् त तपाईँ क्यालकुलेटरबाट गर्नुहोस् क्यालकुलेटरबाट गर्नुहोस् त कति हाम्रो एन्सर आइराखेको छ सो फर्स्टमा हाम्रो के भयो त सबै अब म के गर्छु हेर्नुहोस् त ल के छिन है त ल हेर्नुहोस् त म क्यालकुलेटर निकालेँ सो क्यालकुलेटर निकालेँ अब हेर्नुहोस् त एक्सप्रेसन टाइप गर्नुहोस् यो क्वेसन यो क्यालकुलेटरमा के गर्नुहोस् त एक्सप्रेसन टाइप गर्नुहोस् त के छ त साइन छ त्यसपछि के छ त टेन इन्भर्स सो सिफ्ट टेन थिच्नुहुन्छ भने टेन इन्भर्स आउँछ त्यसपछि हाम्रो कति त फाइभ बाई टुवेल्भ छ कति छ हेर्नुहोस् त फाइभ डिभाइड बाई कति छ त फाइभ डिभाइड बाई कति छ त टुवेल्भ छ एन्ड त्यसपछि मैले के गरेँ त ब्राकेट क्लोज गरेँ एन्ड फेरि एउटा ब्राकेट थिचेँ होइन यसलाई पनि क्लोज गर्नु पऱ्यो र साइनलाई पनि क्लोज गर्नु पऱ्यो अब इक्वल टु थिच्नुहोस् त कति हो फाइभ बाई थर्टिन आयो कति आयो त फाइभ बाई थर्टिन आयो सोधेरपट हामी के गर्न सक्छौँ त यो फाइभ बाई थर्टिनमा जुन अप्सन नम्बर बीमा छ फाइभ बाई थर्टिन त्यसमा टिक लगाएर आउन सक्छौँ तर अब मानौ तपाईँसित यो क्यालकुलेटर छैन भने मेथडतिर पनि जानु पऱ्यो कि परेन पढ्यो हेर्नुहोस् त अब मेथडतिर जानको लागि मैले के गरेँ सोलुसन पुट वाइज इक्वल्स टु टेन इनभर्स मैले के गरेँ त फाइभ बाई टुवेल्भ गरेँ किनभने मैले तपाईँले फर्स्ट भिडियोमै फर्स्ट भिडियोमा जुन मैले तपाईँलाई थ्योरी पाएको थिएँ त्यही भिडियोमा मैले तपाईँहरूलाई यो सिकाएको थिएँ होइन हेर्नुहोस् त मैले के भनेको थिएँ कि साइनको जुन एङ्गलमा जुन इन्भर्स डिनोमेटिभ फङ्सन छ त्यसलाई तपाईँले के गरिदिनु होला त सपोज गरिदिनु होला अब सपोज गर्नुभयो अब हेर्नुहोस् त अब वाइ इजिकल्स टु टेन इन्भर्स फाइभ बाई टुवेल्भ छ भने फाइभ बाई टुवेल्भ इजिकल्स टू के हुन्छ त टेन वाइ हुन्छ अब हेर्नुहोस् त अब तपाईँले यो टेन इनभर्स फाइभ बाई टुवेल्भलाई रिप्लेस गरेर के लेख्न सक्नुहुन्छ त वाइ लेख्न सक्नुहुन्छ अब मलाई साइन वाइलाई केमा लिएर जानुपर्छ त मैले तपाईँलाई केमा भनेको थिएँ त साइनको एङ्गलमा कुन टिटोमेन्ट फङ्सन छ त टेन छ सोधेर फर्ट अब साइन वाईलाई मैले केमा लिएर जानु पर्यो त टेनमा लिएर जानु पऱ्यो सो हेर्नुहोस् त मैले नेक्स्ट स्टेपमा त्यही गरेको छु मैले के गरे हेर्नुहोस् त इज साइन वाइजिकल्स के गरे हेर्नुहोस् त साइन वाइजिकल्स मैले के गरे 1 बाई कसेक वाई हुन्छ कि हुँदैन हुन्छ अब 1 अब कसेक वाइ के हुन्छ रुट अभर के हुन्छ 1 रुट अभर 1 प्लस कट स्क्वायर वाई अब हेर्नुहोस् त मैले एकैचोटी यति लेखिदिएको छु बुझ्नु हुन्छ कि हुँदैन तर म बुझाउँछु हेर्नुहोस् त 1 डिभाइड बाई रुट अभर के छ त 1 अब कट स्क्वायर वाईले तपाईँलाई कति लेख्नु

आउँछ कि आउँदैन आउँछ ल ठिक छ सो यति भयो अब तपाईँ के गर्नुहोस् यो वाइको ठाउँमा अब हेर्नुहोस् त टेन वाइजिक्वल्स कति छ त फाइभ बाई टुवेल्भ छ सो टेन वाइजिक्वल्स कति छ त टेन वाइ कति छ त फाइभ बाई टुवेल्भ छ सो धेरपोट के गर्नुहोस् त यो टेन वाइको ठाउँमा फाइभ बाई टुवेल्भ राख्नुहोस् त्यसपछि सोल्भ गर्नुहोस् हाम्रो कति आउँछ त एन्सर ठ्याक्कै फाइभ पोइन्ट थर्टिन आउँछ होइन सो अब हेर्नुहोस् त अब कि त तपाईँ टाइम सेभ गर्नको लागि क्यालकुलेटर किन्नुहोस् छ भने ठिकै छैन भने किन्नुहोस् अथवा क्याल क्यालकुलेटर किन्नु हुँदैन भने यसरी स्टेप वाइज गर्नुहोस् यसमा म्याक्सिमम् तपाईँलाई कति लगभग वान टु टू मिनट जति फास्ट गरे पनि वान टू टू मिनट लाग्छ नै थ्री मिनट पनि लाग्न सक्छ सो त्यही भएर क्यालकुलेटरबाट गर्नुहुन्छ भने विदिन टेन टु फिफ्टिन सेकेन्ड आउँ फिफ्टिन सेकेन्डमा यो के आउँछ त यसको एन्सर आउँछ अब तपाईँ कि त यो अप्सन नम्बर टु चुज गर्नुहोस् कि त अप्सन नम्बर वान चुज गर्नुहोस् अब सबै के छ त तपाईँको ह्यान्डमा छ है त ल सो यो के भयो त हाम्रो इलेभेन नम्बरको पनि सोल्युसन भयो अब अब हामी के गरौँ त मैले तपाईँहरूले क्यालकुलेटरबाट पनि सिकाएँ र यसको मेथड पनि दिएँ है त ल सो यो पनि भयो अब हामी के गरौँ त त्यस्तै अब क्वेसन नम्बर टुवेल्भतिर छिटो छिटो मुभ गरिदिइहालौँ सो हाम्रो के छ त अप्सन नम्बर बी चाहिँ राइट भएको छ फाइभ अपोइन्ट थर्टिन सो अब हेर्नुहोस् त अब हामी क्वेसन नम्बर कति छ त टुवेल्भ सो हेर्नुहोस् त टेन इनभर्स

यसलाई तपाईँले क्यालकुलेटरबाट सोल्भ गर्नुहुन्छ भने एकचोटि हामी क्यालकुलेटरबाट हेरौँ त क्यालकुलेटरबाट क्या यसको एन्सर के आउँछ फर्स्टमा हामी के गरौँ त एक्सप्रेसन टाइप गरिदिउँ फर्स्टमा हामी के गरौँ त एक्सप्रेसन टाइप गरौँ त के छ ट्राई गरिरहेछौँ है है त हामी एकचोटि अब के छ त ट्राई गरौँ त के छ सिफ्ट प्लस के हुन्छ त टेन इन्भर्स त्यसपछि के आउँछ हामी यसो ब्राकेट क्लोज गरिदिउँ एन्ड त्यसपछि भित्र लिएर जाउँ एन्ड त्यसपछि यो जुन सिएएलसीको तलमा जुन छ त्यसलाई मैले थिचा माथिमा के छ साइन एक्स सो so, मैं के करें साइन एक्स लगी अल्फा एंड यह जो के नाइन को में जो ब्रैकेट इस एंड फिर इस ब्रैकेट क्लोज कर दल आसला फिर के वन माइनस कस अल्फा एक्स ब्रैकेट क्लोज गरिदिनुहोस् एन्ड यसलाई मैले इक्वल थियो भने मैथ एरर आयो सो मैथ एरडर आयो भने पक्कै यो के हुन्छ त यो क्यालकुलेटरबाट हुँदैन सो क्यालकुलेटरबाट भएन भने अब हामी के गर्छौँ त आफैले चेक गर्छौँ त अब हेर्नुहोस् त हामी के गर्छौँ सोलुसन होइन सोल्युसन हेर्नुहोस् त टेन इन्भर्स अब तपाईँलाई यो सब मल्टिपल को फर्मुला थाहा छ होइन जस्तै साइन एक्स टू के हुन्छ त साइन एक्स इजक्वल्स टू टू साइन एक्स बाई टू डट कस एक्स बाई टू हुन्छ यति हुन्छ कि हुँदैन पक्कै तपाईँहरूले यो फर्मुला थाहा होला होइन अब सब मल्टिपल एङ्गलको फर्मुला हेर्नुहोस् त साइन एक्स इजिकल्स टू के हुन्छ त टू साइन एक्स बाई टू डट कस एक्स बाई टू हुन्छ एन्ड अब तलमा जुन हाम्रो के छ त वान माइनस कस एक्स अब वान माइनस कस एक्सको के हुन्छ इन टर्म्स अफ साइनमा होइन साइनमै हुन्छ किनभने वान प्लस कस एक्स भएको भए कसमा जान्थ्यो तर वान माइनस कस एक्स छ भने केमा जान्छ केमा जान्छ त साइनमा सुदूरपोर्ट के, के, के हुन्छ टू साइन स्क्वायर एक्स बाई टू हुन्छ अब यो, यो, अब यो साँग साँग तो टू र यो टू क्यान्सिल भएर अब हामीसित बाँकी के हुन्छ यो फेरि साइन र साइन क्यान्सिल भएर तलमा के हुन्छ त साइन एक्स बाई टू हुन्छ अब कस एक्स बाई टू डिभाइड बाई साइन एक्स बाई टू कति हुन्छ त कट एक्स बाई टू हुन्छ हेर्नुहोस् त मैले के गरेँ हेर्नुहोस् त टेन इन्भर्स माथिमा के बाँकी भयो त कस एक्स बाई टू तलमा के बाँकी भयो त साइन एक्स बाई टू अब कस एक्स बाई टू डिभाइड बाई साइन एक्स बाई टू इजिकल्स टू कति हुन्छ त टेन एक्स बाई सरी कट एक्स बाई टू हुन्छ कस डिभाइड बाई साइन भने कति हुन्छ कट एक्स बाई टू अब हेर्नुहोस् त अब मैले कट एक्स बाई टूलाई कति लेख्न सक्छु टेन पाइ बाई टू माइनस अब हेर्नुहोस् त कट ठिटा टू कति हुन्छ त टेन नाइन्टी डिग्री माइनस हुन्छ कि हुँदैन हुन्छ त्यस्तै के हुन्छ हेर्नुहोस् त अब त्यस्तै टेन ठिटा इजिकल्स टू के लेख्न सकिन्छ त कट नाइन्टी माइनस लेख्न सकिन्छ कि सकिँदैन सकिन्छ त्यस्तै मैले के गरेँ हेर्नुहोस् त कट एक्स बाई टूलाई मैले केमा लेखेँ त टेन नाइन्टी माइनस के मा लेखेँ त एक्स बाई टू अब टेन नाइन्टी माइनस भने कति हुन्छ कट ठिटा नै हुन्छ होइन ल ठिक छ यति भयो अब हेर्नुहोस् त टेन इनभर्स टेन ठिटाइजिकल्स कति हुन्छ त ठिटा नै हुन्छ सोधेरपट हाम्रो के एन्सर भयो त पाइ बाई टू माइनस एक्स बाई टू भयो सो यो हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर डीमा छ सोधेपरि यो कोइसनको लागि के भयो त अप्सन नम्बर डी चाहिँ के भयो राइट भयो सो अब तपाईले यसलाई अब यो तपाईले के हुन्छ त विदिन 1 2 विदिन 1 मिनेट भित्र नै भन्छ किनभने यदि तपाईहरुले यदि फर्मुला यो फर्मुला थाहा छ भने गर्न सक्नुहुन्छ यदि फर्मुला थाहा छैन भने तपाईले के गर्न सक्नुहुन्छ त यो क्वेशनले सोल्भ गर्न सक्नुहुँदैन अब कुन अप्सनमा टिक लगाएर आउनुहुन्छ त्यो मलाई थाहा छैन यदि यसमा लगाइदिनु भयो भने ठिक हुन्छ अरुमा लगायो भने रङ हुन्छ सो फर्मुला सबै थाहा राख्नु होला आफै भन्छ है त ल सो यो हामी के गर्यौँ त टुवेल्भ नम्बरको पनि सोल्भ गर्न सक्यौँ अब हामी के गरौँ त थर्टिन नम्बरमा जाउँ सो हेर्नुहोस् त थर्टिन नम्बरमा हाम्रो के छ त इफ टेन इन्भर्स एक्स इज इक्वल्स टु फोर्स इन्भर्स फाइभ बाई थ्री दिन एक्सइजल्स टू कति हुन्छ हामीलाई सो हेर्नुहोस् त हाम्रो के भयो त यो हाम्रो चारवटा अप्सन भयो अब हेर्नुहोस् त अब मलाई x को भ्यालु निकाल्नु पर्यो हैन ल ठिक छ सो धेर हामी के गर्छौं त यसलाई क्याल्कुलेटरबाट गर्दिन्छौं सो हेर्नुस् त क्याल्कुलेटरबाट हामी गर्दिन्छौं सो यसलाई के गर्दिनुस् त क्याल्कुलेटर ल्याउनुस् पहिला के गर्नुस् त cos इन्भर्स 5/13 को भ्यालु निकाल्नुस् के गर्नुस् त cos इन्भर्स 5 फाइभ को 13 को भ्यालु निकाल्नुस् ल हेर्नुस् त मैले के गरे पहिला मैले के गरे cos इन्भर्स 5/13 को भ्यालु निकाले शिफ्ट प्लस कस गरेँ एन्ड त्यसपछि फाइभ डिभाइडमा मैले के गरे त थर्टिन गरेँ एन्ड त्यसपछि इक्वल टु थ्री चाहिँ कति भयो त वान पोइन्ट वान सेभेन सिक्स आयो के आयो त वान पोइन्ट वान सेभेन सिक्स आयो यसलाई लेखिहाल्नुहोस् त कति आयो वान पोइन्ट वान सेभेन सिक्स आयो कति आयो वान वान पोइन्ट कति आएको थियो हेर्नुहोस् त वान पोइन्ट वान सेभेन सिक्स आयो वान पोइन्ट कति आयो त वान पोइन्ट वान पोइन्ट वान सेभेन सिक्स यति नै लेख्नुहोस् है त यति नै लेख्नुहोस् ल ठिक छ अब मैले फेरि क्यालकुलेटर खोलेँ अब अब के गर्नुस् त अब हाम्रो यो जुन के छ tan इन्भर्स x छ त्यसलाई लेख्नुस् त के भयो shift प्लस टेन इन्भर्स अल्फा x अब मैले क्लोज गरे अब के थिच्नुस् त अब यो क्यालक थिच्नुस् यो जुन क्यालक छ c c a l -c, shift को तलमा जुन छ त्यसलाई थिच्नुस् अब अप्सनबाट को भ्यालु राख्नुस् मैले के राखे फर्स्टमा फाइभ बाई टुवेल्भ राखेँ फाइभ डिभाइड बाई

कति आयो त हेर्नुहोस् त जेरो पोइन्ट नाइन टू थ्री जिरो आयो हेर्नुहोस् त टुवेल्भ बाई थर्टिन राख्दाखेरि कति आयो त जेरो पोइन्ट नाइन टू थ्री जिरो आयो सो यो पनि हाम्रो अप्सन भएन सो so, अब क्याल फेरि के थियो त टुवेल्भ अपन फाइभ अप्सन नम्बर सीमा के छ त टुवेल्भ अपन फाइभ सो मैले के लेखेँ त टुवेल्भ डिभाइड बाई फाइभ गरेँ एन्ड इज इक्वल्स टू थ्री चाहिँ कति भयो त वान पोइन्ट वान सेभेन सिक्स आयो वान पोइन्ट वान सेभेन सिक्स मिलिराखेको छ मिलिराखेको छ सो यो अब यो सी नम्बर हाम्रो के हुनसक्छ त एन्सर हुनसक्छ अब so, यसो के गर्नुहोस् त एउटा मात्रै बाँकी छ भने नत्र यसमा टिक लगाएर आउँदा पनि हाम्रो के हुन्छ त राइट हुन्छ नत्र अब के गर्नुहोस् त डिमार्क पनि चेक गरिदिइहाल्नुहोस् कति त थर्टिन अपन टुवेल्भ छ सो थर्टिन डिभाइड बाई कति छ त टुवेल्भ सो मैले इक्वल टु थ्री छ भने कति आयो जिरो पोइन्ट एट टू सो कुनै पनि मिलेन कुन हाम्रो मिल्यो त अप्सन नम्बर तिन कुन मिल्यो त अप्सन नम्बर चाहिँ सी मिल्यो सो हाम्रो अप्सन नम्बर कुन राइट हुन्छ त अप्सन नम्बर सी चाहिँ राइट हुन्छ अब अब, अब सायद मैले यसको पनि गरेको छु होइन हेर्नुहोस् त मेथड पनि बनाएको छु सो सायद अब तपाईँलाई क्यालकुलेटर छ भने ठिकै छ न तर मेथड पा मेथडबाट पनि मलाई अब सिकाउनु पऱ्यो किनभने अब जस जसलाई क्यालकुलेटर हुँदैन अब मेथड पनि सिक्नु पऱ्यो होइन ल ठिक छ सो भन्नुहोस् त अब टेन इनभर्स एक्सिजिकल्स टु के छ कस इन्भर्स फाइभ बाई थर्टिन छ देन एक्स इजिकल्स टु वाट देन हेर्नुहोस् त टेन इनभर्स एक्स इजिकल्स टू पहिला साइनलाई मैले के गरेँ त साइनलाई के गरेँ कसलाई मैले के गरेँ त साइनमा कन्भर्ट देन के हुन्छ साइन इनभर्स वान माइनस एक्स स्क्वायर को ठाउँमा कति छ त बाई छ सो मैले फाइभ बाई थर्टिन अब यसलाई तपाईँले सोल्व गर्नुहुन्छ भने हाम्रो कति आउँछ त साइन इनभर्स टुवेल्भ बाई आउँछ यति भयो अब अब साइनलाई के गर्नुहोस् त टेनमा कन्भर्ट कन्भर्ट टेन इन्भर्स एक्स इजिकल्स टू के हुन्छ टेन इनभर्स एन्ड त्यसपछि तपाईँहरूलाई फर्मुला त थाहा छ साइन इनभर्स एक्स इजिकल्स टू के हुन्छ टेन इन्भर्स टु एक्स सरी टेन इन्भर्स एक्स डिभाइड बाई रुट ओभर वान माइनस एक्स स्क्वायर हुन्छ यो फर्मुला त मैले तपाईँलाई कतिचोटि लेखाएको छु कतिचोटि रिमाइन्ड पनि गराएको सो हेर्नुहोस् त यो के गर्नुहोस् त यो फर्मुला था तपाईँहरूलाई थाहा यदि थाहा छ भने साइनलाई तपाईँले टेनमा कन्भर्ट गरिदिनु भयो देन के हुन्छ टुवेल्भ बाई थर्टिन रुट ओभर वान माइनस के हुन्छ एक्स स्क्वायर एक्सको ठाउँमा कति छ टुवेल्भ अब थर्टिन अब यसलाई तपाईँले यदि सोल्भ गर्नुहुन्छ भने के हुन्छ हेर्नुहोस् त टेन इनभर्स एक्स इज इक्वल्स टु टेन टुवेल्भ बाई थर्टिन एन्ड यो रुटभित्रको टर्ममा तपाईँले सोल्भ गर्नुहुन्छ भने फाइभ बाई थर्टिन पाउनुहुन्छ अब हेर्नुहोस् त थर्टिन र थर्टिन क्यान्सल भएर हामीसित बाँकी के हुन्छ त टुवेल्भ बाई फाइभ अब मैले टेन इन्भर्सलाई मैले यो साइड पठाएँ भने के हुन्छ त टेन एक्स यहाँ बाँकी छ अब टेन टेन इन्भर्स छिटा भने कति हुन्छ त ठिटै हुन्छ सोधेरपट हाम्रो के भयो एक्स इजिकल्स टु टुवेल्भ डिभाइड बाई फाइभ हाम्रो के भयो त एन्सर भयो सो अब तपाईँ यो क्यालकुलेटरबाट गर्नुहोस् अथवा यसरी मेथड वाइज गर्नुहोस् अब के छ त डिसिजन तपाईँको ह्याड हातमा छ अब जसरी गरे पनि तपाईँहरूले के हुन्छ त एन्सर नै एन्सर नै आउँछ मतलब अप्सन नम्बर के आउँछ त अप्सन नम्बर सी नै हाम्रो के आउँछ त एन्सर आउँछ चाहे क्यालकुलेटरबाट गर्नुहोस् चाहे मेथडबाट गर्नुहोस् सो क्यालकुलेटरबाट गर्नुहुन्छ छ भने धेरै टाइम बच्छ यदि तपाईँले के गर्नुहुन्छ मेथड वाइज गर्नुहुन्छ भने अलिकता टाइम लाग्न सक्छ है त ल सो अब हामी के गरौँ त यो पनि मैले के गरेँ त यसको एन्सर के भयो त अप्सन नम्बर सी भयो मैले तपाईँलाई क्यालकुलेटरबाट पनि सिकाइदिएँ र मैले के, के गरेँ त यो मेथडबाट पनि मैले तपाईँहरूलाई सिकाइदिएँ क्यालकुलेटरबाट सिक्नु भएन एकचोटि हेर्नुहोस् त फेरि मैले तपाईँहरूलाई सिकाइदिएँ हेर्नुहोस् त क्यालकुलेटर आयो हाम्रो हेर्नुहोस् त मैले तपाईँहरूलाई फर्स्टमा के भने फर्स्टमा मैले तपाईँहरूलाई के भने कस इन्भर्स फाइभ बाई थर्टिन जुन छ त्यसको भ्यालु निकाल्नुहोस् पहिला सिप थिच्नुहोस् त्यसपछि कस थिच्नुहोस् कस इन्भर्स भयो त्यसपछि फाइभ डिभाइड बाई कति त फाइभ डिभाइड बाई थर्थ थर्टिन थिचिनुहुन्छ भने हाम्रो कति आयो त वान पोइन्ट वान सेभेन सिक्स जेरो जेरो फाइभ टू जेरो सेभेन आयो अब यो भ्यालु माइन्डमा राख्नुहोस् है त ल सो यस्तो अब यो नम्बर हेरिसकेपछि अब तपाईँहरूले त अब यो अप्सनमध्ये जुन म अप्सनलाई म टेस्ट गर्छु अब यो अप्सनले अब यो यस्तो भ्यालु दिन्छ कि दिँदैन त्यो हामी चेक गर्छौँ सो यसलाई मैले के गरेँ त क्यान्सल गरेँ अब हेर्नुहोस् त टेन इनभर्स एक्सलाई के गर्नु पऱ्यो त टाइप गर्नु पऱ्यो सो सिफ्ट एन्ड टेन थिचेँ भने मैले के आउँछ त टेन इन्ट भर्स टेन इन्ट भर्स आउँछ त्यसपछि अब मलाई एक्स ल्याउनु पर्यो सो अल्फा थिच्नुहोस् एन्ड त्यसपछि एक्स यहाँ हेर्नुहोस् त नाइनको माथि ठ्याक्कै नाइनको माथिमा के छ त एक्स छ हेर्नुहोस् त यो के छ त क्लोज ब्र्याकेट छ होइन के छ त राइट क्लोज छ सो राइट क्लोजलाई थिच्नुहुन्छ भने के आउँछ हाम्रो एक्स आउँछ फेरि त्यसलाई थिच यो ब्राकेट क्लोज हुन्छ अब के गर्नुहोस् त क्यालक हेर्नुहोस् त सिफ्टको ठ्याक्कै तल के छ त क्यालक छ त्यसलाई थिच्नुहोस् अब अप्सनहरूमध्ये सबै अप्सन टेस्ट गर्नुहोस् मैले के गर्छु के गर्छु त अप्सन नम्बर सी नै टेस्ट गरिदिन्छु सो कति छ त टुवेल्भ टुवेल्भ डिभाइड बाई फाइभ अहिले अब अहिले त हेर्नु भयो होइन कि अप्सन नम्बर सी सिराखेको छ भने मैले डिरेक्टली त्यहीँ टाइप गरेँ ठ्याक्कै के आउँछ त वान पोइन्ट वान सेभेन सिक्स जिरो जिरो फाइभ टू जिरो सेभेन आउँछ अब नत्र अब अब त यसले तपाईँहरूलाई थाहा भयो एन्सर थाहा भयो भने अप्सन नम्बर सी डिरेक्टली टेस्ट गरिदिनु भयो तर के गर्नुहोस् त अप्सन नम्बर एदेखि अप्सन नम्बर सी डीसम्म जानु होला जुनले के गर्छ त यो कस इनभर्स फाइभ बाई थर्टिन जस्तै भ्यालु दिन्छ त्यही हाम्रो के हुन्छ त एक्सको भ्यालु हुन्छ सो यसरी पनि गर्दा हुन्छ ल सो यो हाम्रो के भयो त यो थर्टिन नम्बरको सोलुसन भयो अब हामी के गरिदिउँ त अब हामी फोर्टिन नम्बरमा जाउँ हेर्नुहोस् त फोर्टिन नम्बर हाम्रो के रहेको छ सो हेर्नुहोस् त फोर्टिन नम्बरमा ल इफ साइन इन्भर्स एक्स प्लस थ्री कस इन्भर्स एक्स इजिकल्स टू पाइदिने एक्स इजिकल्स टु हाम्रो के भयो त यो चारवटा अप्सन भयो अब इफ साइन इन्भर्स एक्स प्लस थ्री कस इन्भर्स एक्स इजिकल्स टू पाएँ हामीले साइन इन्भर्स एक्स प्लस थ्री कस इन्भर्स एक्स इजिकल्स टू कति दिएको छ त दिएको छ अब यसलाई कसरी सोल्भ गर्ने हेर्नुहोस् है त सो सोलुसन हेर्नुहोस् त मैले के गरेँ अब यसको फर्मुला पनि लिएर जानुहुन्छ भने यसको फर्मुला के हुन्छ हेर्नुहोस् त थ्री कस इन्भर्स एक्सको फर्मुला के हुन्छ त थ्री कस इन्भर्स एक्सको फर्मुला के हुन्छ त कस इन्भर्स फोर एक्स क्युब माइनस थ्री एक्स हुन्छ अब फेरि यति भयो होइन अब यो के भयो त साइनमा छ यो कसमा छ अब साइनमा छ कसमा छ भने अब हामी के गर्न सक्दैनौँ यसलाई पनि हामी साइनमा लग्छौँ त्यसपछि फेरि साइन एक्स प्लस साइन वाइको जुन हाम्रो फर्मुला छ त्यसमा लग्छौँ कति ठुलो हुन्छ हुन्छ त्यो त अब त्यहीमा तपाईँहरूले लगभग लग टेन टेन टु फिफ्टिन मिनट तपाईँमा यही क्वेसन सोल्भ गर्न लाग्छ भने तब त गयो होइन अरू क्वेसन त त्यतिकै छुट्ने भयो सो हेर्नुहोस् त अब म तपाईँहरूलाई इजी तरिका बु बुझाइदिन्छु सो हेर्नुहोस् त फर्स्टमा तपाईँले सबै फर्मुला थाहा हुनु पर्यो सोध्नुहोस् त साइन इनभर्स एक्स प्लस कस इनभर्स एक्स इज इक्वल्स टु कति हुन्छ त पाइ बाई टू हुन्छ त्यो तपाईँलाई थाहा छ कि छैन चा, छ पक्कै थाहा छ यदि छैन भने अब म के गर्न सक्छु होइन यदि छैन भने अब त यो क्वेसन गर्नै सकिँदैन अलिकता यो के छ त घुमाउरो कोइसन छ यदि थाहा छ भने त इजिली गर्न सकिन्छ सो हेर्नुहोस् त के छ कस इन साइन इनभर्स एक्स प्लस थ्री कस इन्भर्स एक्सलाई मैले थ्री कस इन्भर्स एक्सलाई म के गरेँ त हेर्नुहोस् त कस इन्भर्स एक्स प्लस टू कस इन्भर्स एक्समा मैले के गरेँ त्यसलाई ब्रेकडाउन गरिदिएँ अब हेर्नुहोस् त अब साइन इन्भर्स एक्स प्लस कस इन्भर्स एक्सलाई तपाईँले कति लेख्न सक्नुहुन्छ त पाय बाई टू लेख्न सक्नुहुन्छ सो मैले हेर्नुहोस् त के गरेँ पाए बाई टू लेखेँ एन्ड त्यसपछि हाम्रो बाँकी के भयो त टू कस इन्भर्स एक्स जस्तो त्यस्तै भयो अब हेर्नुहोस् त अब यो π बाई टूलाई त्यो साइड पठाउनुहुन्छ भने के हुन्छ पाइ माइनस पाइ बाई टू हुन्छ अब यसलाई सल्भ गर्नुहोस् त कति हुन्छ एलसियम हाम्रो कति छ टू सोधेरपट्टि के हुन्छ टु पाइ माइनस डिभाइड बाई कति हुन्छ टू सो टु पाइ माइनस पाइ भने कति हुन्छ पाइ डिभाइड बाई टू सोधेपट्टि हाम्रो कति भयो त पाइ डिभाइड बाई टू भयो अब हेर्नुहोस् त टु कस इनभर्स एक्सको फर्मुला के हुन्छ हेर्नुहोस् त टु कस इनभर्स एक्सको फर्मुला के हुन्छ त कस इन्भर्स कस इनभर्स के हुन्छ त टु एक्स स्क्वायर माइनस वान हुन्छ होइन यो फर्मुला हुन्छ कि हुँदैन हुन्छ अर्को के हुन्छ त टु कस इनभर्स इक्वल्स टु के हुन्छ त साइन इन्भर्स वान माइनस टु एक्स स्क्वायर हुन्छ यस्तो पनि हामीसित फर्मुला हुन्छ हेर्नुहोस् त हामीसित यो कस इन्भर्सको यो दुईवटा फर्मुला छ त्यो मध्ये हामीलाई कुन फर्मुला काम लाग्छ त कुन फर्मुला काम लाग्छ त यो के त यो माथिको जुन फर्मुला छ त्यो फर्मुला काम लाग्छ अब त्यो तलको फर्मुला युज गरे पनि भयो नत्र के हुन्छ त ए यो फर्मुला यो फर्मुला हामी यो टु कस इन्भर्स एक्स कसमै फर्मुला युज गरिदिउँ त के हुन्छ कस इन्भर्स टु एक्स स्क्वायर माइनस वान हुन्छ सो हेर्नुहोस् त मैले के गरेँ त्यही फर्मुला युज गरिदिएँ हेर्नुहोस् त टु कस इन्भर्स एक्स

अब टु एक्स स्क्वायर माइनस वान इजिक्वल्स टू जेरो भयो भने टु एक्स स्क्वायर इजिक्वल्स टू कति हुन्छ वान एनएक्स स्क्वायर टू कति हुन्छ वान बाई टू एनएक्स टू कति हुन्छ वान डिभाइड बाई रुट टू हुन्छ हाम्रो के आयो एक्स इजिकल्स टू वान डिभाइड बाई रुट टू आयो यहाँबाट मैले एकैचोटि एन्सर निकालिदिएँ होइन सो so, केही गाह्रो भयो त भएन सो यसको so, हाम्रो अप्सन कुन राइट भयो त अप्सन नम्बर ए चाहिँ हाम्रो के भयो त राइट भयो सो so, केही गाह्रो भयो त तपाईँहरूलाई भएन गाह्रो कहाँ भएको होला यहाँ भएको होला के त थ्री कस इन्भर्स एक्स दिएको छ त्यहाँ तपाईँहरूले गाह्रो भएको होला सो केही गाह्रो नमान्नु होला थ्री कस इनभर्स एक्सलाई के गरिदिनु होला त कस इन्भर्स एक्स प्लस टू कस इनभर्स एक्समा ब्रेकडाउन गरिदिनु होला किनभने साइन इन्भर्स एक्स प्लस कस इनभर्स एक्सको भ्यालु हामीसित कति हुन्छ त पाइ बाई टू हुन्छ अब यो पाइ बाई टूलाई युज पठाइदिनु होला सोल्भ गर्नुहुन्छ भने पाइ बाई टू हुन्छ अब टू कस इनभर्स एक्सको फर्मुला युज गरिदिनु होला त्यसपछि के आउँछ त हाम्रो एक्ज्याक्ट आन्सर आउँछ होइन सो सो यो क्वेसन के गर्नु होला त यसरी गर्नु होला अब यो क्वेसन तपाईँले के गर्न सक्नुहुन्छ त यो क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ है त सो क्यालकुलेटरबाट कसरी गर्नुहुन्छ त यो एक्सप्रेसनलाई टाइप गर्नु होला यति एक्सप्रेसनलाई टाइप गर्नु होला जस्तै म गर्छु हेर्नुहोस् त ल मैले एउटा मात्रै चेक गरिदिन्छु है त सो कसरी गर्ने भनेर हेर्नुहोस् त हाम्रो ठ्याक्कै एन्सर आउँछ ल सो हेर्नुहोस् त क्यालकुलेटर मैले कहाँ राखेँ यहाँ छ हेर्नुहोस् त ल सो एक्सप्रेसन हाम्रो के छ त हेर्नुहोस् त एक्सप्रेसन हाम्रो के छ त सिफ्ट प्लस साइन थिच्नुहुन्छ भने एन्ड त्यसपछि साइन इन्भर्स आउँछ एक्स भयो एन्ड प्लस थ्री एन्ड त्यसपछि सिफ्ट प्लस कस थिच्नुहुन्छ भने कस इन्भर्स आउँछ एन्ड फेरि अल्फा एन्ड मलाई एक्स चाहियो सो मैले यो गरेँ त्यसपछि अब मलाई क्यालक थिच्नु पऱ्यो अब एक्सको ठाउँमा मलाई के राख्नु पऱ्यो त वान डिभाइड बाई रुट टू सो वान डिभाइड बाई मैले के गरेँ त रुट टू राखेँ इज इक्वल्स टू थिच्दाखेरि पाए आउँछ सो हेर्नुहोस् त हाम्रो एन्सर के आउँछ त वान बाई रुट टू आउँछ अब फेरि क्यालक वान बाई टू थिच्नुहुन्छ भने वान डिभाइड बाई टू थिच्नुहुन्छ भने के आउँछ त सेभेन पाइ बाई सिक्स सो यो पनि यो के भयो त हाम्रो रङ एन्सर भयो एन्ड त्यसपछि अप्सन नम्बर सी र अप्सन नम्बर डी चेक गर्नुहुन्छ भने त्यो पनि के दिन्छ त रङ एन्सर नै दिन्छ सोधेको हाम्रो यो क्वेसनको लागि राइट एन्सर के हो त अप्सन नम्बर ए हो होइन अप्सन नम्बर ए के छ त वान डिभाइड बाई रु टू यदि तपाईँले क्यालकुलेटरमा यो एक्सप्रेसन टाइप गरे गरिसकेपछि तपाईँले यो एक्सप्रेसन टाइप गरिसकेपछि एक्सको ठाउँमा तपाईँले वान बाई रु टू राख्नुहुन्छ भने के आउँछ त यसको एन्सर के आउँछ त पाए आउँछ ये है त सो यसरी पनि गर्न सकिन्छ ल ठिक छ त्यसो भए अब हामी के गरौँ त फिफ्टिन नम्बरमा जाउँ हेर्नुहोस् त ल फिफ्टिन नम्बरमा के छ साइन कस इनभर्स रु थ्री बाई टू प्लस टेन इनभर्स वान बाई टू अब हेर्नुहोस् है त यो क्वेसन के छ त यो क्वेसन रङ छ टेनको ठाउँमा के हुनु पर्यो त साइन हुनु पर्यो तपाईँको बुकमा के छ त रङ दिएको छ है त यसको सोलुसन म गरेको छैन म क्यालकुलेटरबाट नै गर्छु सो हेर्नुहोस् त Uh, म मा एन्सर मात्रै चेक गरिदिन्छु है त अरू चाहे तपाईँ आफै गर्नु होला हेर्नुहोस् त uh, मैले यसलाई हटाएँ अब एक्सप्रेसन के छ त साइन त्यसपछि के थिच्नु पर्यो त सिफ्ट प्लस uh, कस इन्भर्स भयो एन्ड त्यसपछि कस इन्भर्स के आयो रुट थ्री बाई टू चाहियो मैले अब के चाहियो त रुट थ्री डिभाइड बाई टू यो ब्राकेट मैले के गरेँ अब ब्र्याकेट क्लोज गरेँ एन्ड त्यसपछि प्लस के चाहियो त अब हेर्नुहोस् त टेन इनभर्स सिफ्ट प्लस टेन इनभर्स के चाहियो त वान डिभाइड बाई के चाहियो त टू अब यसलाई मैले के गरेँ त अब ब्र्याकेट क्लोज गरेँ फेरि एउटा ब्राकेट चाहियो अब मैले इक्वल टू थियो भने कति आउँछ जिरो एट थ्री फोर के आयो त जिरो पोइन्ट एट थ्री फोर फाइभ यो भ्यालु याद गर्नुहोस् त ल ठिक छ अब मैले यसलाई काटेँ अब वान डिभाइड बाई टू गर्नुहुन्छ भने जिरो पोइन्ट फाइभ आयो अब जिरो पोइन्ट फाइभ जिरो पोइन्ट एट थ्रीको नजदिकमा छ त छैन धेरै टाढा छ अब रुट थ्री बाई टू निकाल्नुहोस् अब मैले के गरेँ हेर्नुहोस् त अब मैले के गरेँ रुट थ्री बाई टू गरेँ रुट थ्री डिभाइड बाई टू गरेँ इक्वल टू थ्री छ भने रुट थ्री बाई टू अब यो एसडी जुन छ डिइएलसी डेलको माथिमा जुन एसडी छ त्यसलाई थिच्नुहोस् त कति आयो जेरो पोइन्ट एट सिक्स आयो अब जेरो पोइन्ट एट सिक्स के छ त जेरो पोइन्ट एट थ्रीभन्दा बढी छ तर नजिकको छ नि त छ अब तपाईँ के गर्नुहोस् नजिकको त छ यति त थाहा था छ ल ठिक छ अब यसलाई के गर्नुहोस् त डिलिट गर्नुहोस् त अब के गर्नुहोस् वान डिभाइड बाई रुट थ्री टाइप गर्नुहोस् अप्सन नम्बर सी वान डिभाइड बाई के त रुट थ्री टाइप गर्नुहोस् त एन्ड यो एसडी थिच्नुहोस् त जिरो पोइन्ट फाइभ सेभेन जिरो पोइन्ट एट थ्री भन्दा धेरै यो टाढा भयो अब वान त के भयो त झन् धेरै टाढा भयो ल ठिक छ सो हाम्रो अप्सन के भयो त नजिकमा कुन अप्सन आयो त रुट थ्री बाई टू आयो नजिकमा के आयो त अप्सन नम्बर बीको भ्यालु आयो अब हेर्नुहोस् त अब यही एक्सप्रेसन यो टेनलाई हटाएर तपाईँले के गर्नुहोस् त साइन राख्नुहोस् मलाई लाग्छ अब बुकमा रङ दिएको छ कि के हो तर अब हेर्नुहोस् त जस्तै अब तपाईँ साइन थिच्नुहोस् एन्ड सिफ्ट प्लस कस इन्भर्स थिच्नुहोस् कस इन्भर्स त्यसपछि अल्फा सरी अल्फा होइन कति आउँछ त रुट थ्री बाई टू रुट थ्री डिभाइड बाई टू त्यसपछि यो ब्राकेट थिच्नुहोस् प्लस के आउँछ त सिफ्ट प्लस फेरि साइन इनभर्स चाहियो साइन इनभर्स के चाहियो त वान डिभाइड बाई टू अब के गरिदिनुहोस् त ब्राकेट क्लोज गरिदिनुहोस् ब्राकेट क्लोज गरिदिनुहोस् त ब्राकेकेट ब्राकेट मैले क्लोज गरेँ एउटा अरू ब्राकेट चाहियो सबै एक्सप्रेसनलाई क्लोज गर्नको लागि इक्वल टु थिच्नुहोस् ठ्याक्क ठ्याक्कै रुट थ्री बाई टू आउँछ हेर्नुहोस् त ठ्याक्कै रुट थ्री बाई टू आयो अब टेनको ठाउँमा साइन भएको भए ठ्याक्कै गर्न सकिन्थ्यो तर यहाँ के भएको छ त ट्यान भएको छ सोधेट फोर के आयो हेर्नुहोस् अलिकता डिफ्रेन्ट एन्सर चाहिँ आयो तर दुइटै के हुन्छ त राइट र दुइटै अनुसार त हाम्रो अप्सन नम्बर बी नै आयो सोधेट फोर यो पनि के हुन्छ त राइट एन्सर हुन्छ है त सो यसरी गर्नु होला यो क्वेसनलाई ल सो अब टेनको ठाउँमा साइन भएको भए एक्ज्याक्टली आउँथ्यो तर टेनको तर यो जुन हाम्रो टेन इन्भर्स वान बाई टू छ त्यसको कारणले गर्दा अलिकता का एन्सर के आयो त तल माथि आयो सो के भएन जसको नजिककोमा छ त्यहीँ के हुन्छ त एन्सर हुन्छ ल ठिक छ यो हाम्रो के भयो त फिफ्टिन नम्बरको पनि सोल्युसन भयो अब हामी के गरिदिउँ त सिक्सटिन नम्बरमा मुभ अन गरिदिउँ ल सो सिक्सटिन नम्बरमा के छ साइन इन्भर्स एक्स प्लस कस इन्भर्स फोर बाई फाइभ इजिकल्स टू पाइ बाई टू देन एक्सिजिकल्स ट हुन्छ अब यसलाई तपाईँले क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ हेर्नुहोस् त मैले जसरी तपाईँहरूलाई क्यालकुलेटरबाट सिकाएँ त्यसरी नै गर्नु होला होइन के हुन्छ त तपाईँले एकछिनमै एन्सर निकाल्न सक्नुहुन्छ अब यसलाई नत्र के गर्नुहोस् त अब सोल्युसन वाइज गर्नु सर्नुहोस् त के भयो अब मैले के गरेँ हेर्नुहोस् त यो साइन इन्भर्स एक्स प्लस कस इन्भर्स फोर बाई फाइभ इजिकल्स टू पाइ बाई टू जुन छ मैले यो कस इन्भर्स फोर बाई फाइभलाई मैले के गरेँ यो आरएचएस साइड भने के हुन्छ माइनस कस फोर बाई फाइभ हुन्छ अब हेर्नुहोस् त अब मैले के गरेँ यो जुन साइन इन्भर्स छ त्यसलाई मैले यो सर पठाए भने के हुन्छ x sin π/2 के हुन्छ त cos इन्भर्स 4/5 हुन्छ अब हेर्नुहोस् त sin 90 θ हुन्छ यो मानव यो अहिले cos इन्भर्स 4/5 के छ त θ छ सपोज गर्नुहोस् देन के हुन्छ sin 90 θ भयो कि भएन सोध्नुहोस् त sin 90 θ भयो कि भएन भयो अब sin 90 θ भने कति हुन्छ त cos θ हुन्छ अब यो θ को ठाउँमा के गरिदिनुहोस् त यो cos इन्भर्स 4/5 फाइभ त देन के हुन्छ cos एन्ड कस इन्भर्स के हुन्छ त फोर बाई फाइभ हुन्छ अब कस कस इन्भर्स ठिटा भनेको कति हुन्छ ठिटै हुन्छ सोधेर के हुन्छ फोर बाई फाइभ सो हाम्रो अप्सन के छ त यो अप्सन नम्बर ए चाहिँ के हुन्छ यसको राइट एन्सर हुन्छ सो हेर्नुहोस् त साइन नाइन्टी माइनस ठिटा भनेको कति हुन्छ त कस एन्ड कस इन्भर्स फोर बाई फाइभ भयो सोधेर हेर्नुहोस् त एङ्गलमा के छ त फोर बाई फाइभ छ सोधेरपट हाम्रो अप्सन के सो हाम्रो हाम्रो एन्सर के हुन्छ त एक्स इजिकल्स टु फोर बाई फाइभ हुन्छ एन्ड यो हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बरमा ए छ अप्सन नम्बर एमा छ होइन यदि तपाईँले क्यालकुलेटरबाट गर्नुहुन्छ भने त्यो पनि के दिन्छ त अप्सन नम्बर ए नै दिन्छ यो एक्सप्रेसन टाइप गर्नु होला यो सबै एक्सप्रेसन टाइप गर्नु होला यति एक्सप्रेसन टाइप गर्नु होला र एक्स क्याल्क थिचेर सिएएलसी जुन छ त्यसलाई थिचेर एक्सको भेल्यु तपाईँले फोर बाई फाइभ राख्नुहोस् ठ्याक्कै पाइ बाई टू दिन्छ अनि यो जुन अप्सनहरू राख्नुहुन्छ तिनीहरूले दिँदैन है त सोधेर पनि हाम्रो के भयो त क्यालकुलेटरबाट गर्नुहुन्छ भने फोर बाई फाइभ नै आउँछ र यसो मेथड वाइज गर्नुहुन्छ भने के आयो त हाम्रो फोर बाई फाइभ नै आयो सोधेर फोर हामीले के गर्यौँ त हेर्नुहोस् त इजिली यो क्वेसन पनि सोल्भ गर्न सक्यो मैले के गरेँ यो कस इन्भर्स जुन फोर बाई फाइभ छ त्यो मैले आरएचए यसरी पठाए पनि के भयो पाई बाई टू माइनस कस इन्भर्स फोर बाई फाइभ अब हेर्नुहोस् त अब साइन इन्भर्सलाई मैले त्यसरी से पठाए भने के भयो साइन पाई बाई टू माइनस के भयो त कस इन्भर्स फोर बाई फाइभ अब पाई बाई टू भने कति हुन्छ नाइन्टी सो साइन नाइन्टी माइनस ठिटा भने कति हुन्छ साइन ठिटै हुन्छ सो देयरफोर कस कस इन्भर्स फोर बाई फाइभ भयो अब कस कस इन्भर्स ठिटा ठिटाको ठाउँमा तपाईँले के कस कस इन्भर्स ठिटा छ भने डिरेक्टली ठिटा लेख्न सक्नुहुन्छ सोधेपोर एक्सिजिकल्स टो हाम्रो कति आयो त फोर बाई फाइभ आयो सो केही गाह्रो भयो त भएन सो अब भएन भने हामी फटाफट अर्को क्वेसनमा अन गरिदिउँ ल हेर्नुहोस् त अब सेभेन्टिन नम्बरमा टु साइन इन्भर्स एक्स प्लस थ्री कस इनभर्स एक्स इजिकल्स टू थ्री पाइ बाई टू देन एक्स इजिकल्स टु वाट अब यसलाई तपाईँले क्यालकुलेटरमा राखेर होइन क्याल यति इक्सप्रेसनलाई यति इक्सप्रेसनलाई तपाईँले क्यालकुलेटरमा राखेर यदि चेक गर्नुहुन्छ भने हाम्रो कुन अप्सन आउँछ त अप्सन सायद यो जेरो अप्सन नम्बर डी आउँछ एक्स इजिकल्स टु कति आउँछ त एक्स इजिकल्स टु जेरो आउँछ जुन हाम्रो अप्सन नम्बर डीमा छ होइन यदि तपाईँले क्यालकुलेटरबाट यसो क्यालकुलेटरमा यसलाई यो एक्सप्रेसनलाई थिच्नुहोस् एन्ड यो क्याल थिचेर एक्सको भ्यालु जेरो राख्नुहोस् ठ्याक्कै हामीले कति आउँछ थ्री बाई बाई टू आउँछ कति आउँछ त थ्री बाई बाई टू आउँछ तर मानौ क्यालकुलेटर छैन भने अब तपाईँले के गर्न सक्नुहुन्छ त अब ऊ चाहियो नि त होइन मेथड त सिक्नु पऱ्यो नि होइन क्यालकुलेटर छैन भने सो हेर्नुहोस् त अब मैले यसलाई कसरी गर्छु सोल्युसन भयो अब जुन मैले फिफ्टिन नम्बरमा कि फोर्टिन नम्बरमा जुन मैले गरेको थिएँ के थिएँ हेर्नु के थियो हेर्नुहोस् त साइन इन्भर्स एक्स प्लस के थियो त थ्री कस इन्भर्स एक्स जुन थियो इजिकल्स टु पाइ थियो मैले के गरेँ के गरेको थिएँ कि साइन इन्भर्स एक्स प्लस थ्री कस इनभर्स एक्सलाई मैले के गरेको थिएँ कस इन्भर्स एक्स प्लस टू कस इनभर्स एक्स मैले गरेको थिएँ कि थिएन थिएँ सो त्यो भएर हेर्नुहोस् त अब जुन यो क्वेसन जुन छ त्यसलाई हामी के गर्छौँ सेम यसरी नै गर्छौँ जो हेर्नु त मैले के गरेको छु हेर्नुहोस् त टु साइन इनभर्स एक्सलाई मैले के गरेँ साइन इनभर्स एक्स प्लस साइन इनभर्स एक्स लेख्न सक्छु कि सक्दिनँ सक्छु हेर्नुहोस् त मैले इरेज गरिदिएँ एन्ड थ्री कस इन्भर्स एक्स जुन छ थ्री कस इनभर्स एक्सलाई एक्सलाई मैले कति लेख्न सक्छु त कस इनस एक्स प्लस कस एक्स लेख्न सक्छु अब हेर्नुहोस् त यो साइन इन्भर्स एक्स प्लस कस इनभर्स एक्सको ठाउँमा तपाईँलाई कति लेख्न सक्नुहुन्छ त पाइ बाई टू लेख्न सक्नुहुन्छ सो हेर्नुहोस् त मैले के गरेँ अब मैले के गरेँ हेर्नुहोस् त मैले यतिको ठाउँमा मैले कति लेखेको छु त पाइ बाई टू लेखेको छु एन्ड बाँकी जुन छ साइन इन्भर्स एक्स प्लस टू कस इनभर्स एक्स टू जस्ताको त्यस्तै छ अब पाइ बाई टूलाई तपाईँ के गर्नुहोस् त यो साइड पठाइदिनुहोस् आरएचएस साइड देन हाम्रो के हुन्छ हेर्नुहोस् त थ्री पाइ बाई टू माइनस पाइ बाई टू अब थ्री पाइ बाई टू माइनस पाइ बाई टू भनेको कति हुन्छ त हेर्नुहोस् त थ्री पाइ बाई टू माइनस पाइ बाई टू अब क बेस सेम छ भने के हुन्छ यो डिनोमिनेटर सेम छ भने के हुन्छ त एलसीएम हाम्रो 2 भयो सो सोधेरपोट कति भयो 2 अब 3 थ्री बाट पाए गयो भने कति हुन्छ 2 पाए डिभाइड बाई 2 टू टू क्यान्सिल गरेर बाँकी कति हुन्छ सो सोधेरपोट मैले डिरेक्टली लेखिदिएको छु पाएँ अब हेर्नुस् त अब फेरि मैले के गरे यो जुन 2 cos इन्भर्स x छ त्यसलाई फेरि मैले के गरे cos इन्भर्स x प्लस मैले के गरे त cos इन्भर्स x गरे हैन हेर्नुस् त यहाँ x छुटेको छ है त ल हेर्नुस् त एक्स छुटेको छ के भयो टू कस इन्भर्स एक्सलाई मैले के गरेँ कस इन्भर्स एक्स प्लस के गरे त कस इन्भर्स एक्स गरेँ होइन अब हेर्नुहोस् त फेरि हाम्रो के भयो त यो कस इन्भर्स एक्स सरी साइन इन्भर्स एक्स प्लस कस इन्भर्स एक्स कति भयो त पाइ बाई टू प्लस बाकी के भयो त कस इन्भर्स एक्स बाकी भयो हेर्नुहोस् त के भयो कस इन्भर्स एक्स अब यो पायो बाई टूलाई तपाईँ त्यो सेट पठाइदिनुहोस् त के हुन्छ हेर्नुहोस् त त्यो त के हुन्छ त पाई बाई टू नै हुन्छ किनभने पाई माइनस पाइ बाई टूलाई तपाईँले सल्भ गर्नुहुन्छ भने कति आउँछ त पाई बाई टू नै आउँछ सो पाई बाई टू भयो अब हेर्नुहोस् त एक्सलाई मैले त्यहीँ साइड छोडेँ कस इन्भर्स एक्सलाई त्यो साइड पठाउँछु भने हाम्रो कति आउँछ हेर्नुहोस् त एक्स इज इक्वल्स टु जेरो किनभने एक्स इज इक्वल्स टू के हुन्छ कस पाई बाई टू अब कस्ट फाइभ टू भनेको कति हुन्छ त कस नाइन्टी भनेको कति हुन्छ जेरो सो जेरो एक्सिकल्स टू हाम्रो कति आयो त जेरो सो यो जेरो कुनमा छ त अप्सन नम्बर डी मा छ सो यसरी गर्नु होला इजिली सोल्भ गर्न सक्नुहुन्छ नत्र तपाईले यदि के गर्नु हुन्छ त 2 cos इन्भर्स x को फर्मुला प्लस के त 3 थ्री कस इनभर्स एक्सको फर्मुलामा राख्नुहुन्छ भने हाउ हालाकि आउने आन्सर चाहिँ एउटै हुन्छ तर मलाई लाग्दैन कि यो 2 अथवा 3 पेज भन्दा कम सोल्भ हुन्छ अथवा 1 अथवा 2 एक दुई यो पेज त फिक्स हो अब तिन दुई यो तिन भन पेजतिर पनि जान सक्छ धेरै ठुलो हुन्छ है त सो यो यसरी नगर्नु होला मैले जुन यसरी तपाईँले सिकाएँ त्यसरी नै गर्नु होला है त फर्मुला राखेर नगर्नु होला अहिले गर्दा ब्रेकडाउन गरेर पनि बनाउन सिक्नु होला है त इन्भर्स टिग्नोमेट्रिक फङ्सन ल ठिक छ अब यो हामीले गर्न सक्यौँ भने अब हामी केमा जाउँ त एटिन नम्बरमा जाउँ हेर्नुहोस् त एटिन नम्बरमा के छ टेन इनभर्स वान बाई टू प्लस टेन इनभर्स वान बाई हाम्रो के हुन्छ त अप्सन भयो हामीसित अब यो त इजी नै छ केही गाह्रो छ त छैन हेर्नुहोस् त टेन इनभर्स एक्स प्लस टेन इनभर्स वाइ इज इक्वल्स टू जुन हाम्रो फर्मुला छ टेन इनभर्स एक्स प्लस वाइ डिभाइड बाई वान माइनस एक्स वाइ यो फर्मुला युज गरिदिनुहोस् यो यो जुन हाम्रो हेर्नुहोस् त यो के छ वान बाई टूको ठाउँमा एक्स एन्ड के त वान बाई थ्रीको ठाउँमा वाई भएको भए हाम्रो ठ्याक्कै यो फर्मुलातिर जान्थ्यो छु हामी यही फर्मुला युज गरिदिन्छौँ सो त मैले के गरेँ सोल्युसन त्यहीँ फर्मुला युज गरिदिएँ एक्स प्लस वाई भनेको वान टू प्लस वान बाई थ्री डिभाइड बाई माइनस टू थ्री भयो यति भयो अब हेर्नुहोस् त यो माथिमा यसमा हेर्नुहोस् त हाम्रो एलसिएम कति हुन्छ थ्री टू जाट सिक्स सोधेर पठाए हेर्नुहोस् त यो वानलाई मलाई कतिले मल्टिप्लाई गर्नु पर्यो त थ्रीले अनि यो वानलाई कतिले मल्टिप्लाई गर्नु पर्यो त टूले सोधेर पठाइदिनुहोस् त मैले त्यहीँ गरेको छु थ्री प्लस टू डिभाइड बाई थ्री टू जा सिक्स एन्ड यो तलमा पनि सिक्स एल्सियम भयो सो क सिक्स माइनस वान डिभाइड बाई सिक्स भयो अब हेर्नुहोस् त यो सिक्स र सिक्स क्यान्सिल भएर माथि कति भयो त थ्री प्लस टू फाइभ एन्ड यो सिक्सबाट वान गयो भने कति हुन्छ त फाइभ हुन्छ सोधेर हेर्नुहोस् त कति भयो कति भयो टेन इनभर्स फाइभ बाई फाइभ सो कति भयो त टेन इनभर्स वान होइन फाइभ र फाइभ क्यान्सिल भएर कति हुन्छ त वान सोधेर पट टेन इनभर्स वान अब वानको ठाउँमा तपाईँले कति लेख्न सक्नुहोस् त टेन फोर्टी फाइभ अब यो टेन इनभर्स टेन ठिटा भने कति हुन्छ ठिटा नै हुन्छ सोधेर सोधेरपट हाम्रो एन्सर के भयो त हाम्रो कुन एन्सर हुन्छ त अप्सन नम्बर सी हाम्रो के छ त एन्सर हुन्छ कुन एन्सर हुन्छ अप्सन नम्बर सी अब तपाईँले यदि टेन इन्भर्स वान बाई टू प्लस टेन इनभर्स वान थ्री टाइप यदि गर्नुहुन्छ क्यालकुलेटरमा दिन हाम्रो ठ्याक्कै अप्सन नम्बर सी आउँछ अब यसरी गर्नु हुन्छ भने अलिकति टाइम लाग्छ क्यालकुलेटरमा गर्नुहुन्छ भने एकछिनमा एन्सर आउँछ है त सो मैले क्यालकुलेटरबाट कसरी क्यालकुलेटरमा कसरी एक्सप्रेसन टाइप गर्ने र कसरी सल्भ गर्ने मैले तपाईँलाई भनेको छु अनि डिरेक्टली टेन इनभर्स वान बाई टू प्लस टेन इनभर्स वान बाई थ्री टाइप गर्नु होला ठ्याक्कै हाम्रो के आउँछ त अप्सन नम्बर सी आउँछ है त ल सो यो हामी के गर्यौँ त एट्टिन नम्बरको इजिली सल्भ गर्न सक्यौँ अब हामी के गरौँ त नाइन्टिन नम्बरमा जम्मा हेर्नुहोस् त यो इजी नै थियो बडी यसमा टाइम वेस्ट नगरौँ अब हेर्नुहोस् त नाइन्टिन नम्बरमा इफ टेन इन्भर्स एक्स प्लस टेन इन्भर्स वाइजिकल्स टु पाय बाई फोर देन एक्स प्लस वाइ प्लस एक्स प्लस वाइ प्लस एक्स वाट हाम्रो के भयो त्यो चारवटा अप्सन भयो अब हेर्नुहोस् त यो के छ त इफ टेन इन्भर्स एक्स प्लस टेन इन्भर्स वाइ इजिकल्स टू पाइ बाई फोर हाम्रो जुन कन्डिसन दिएको छ त्यसैलाई लिएर यदि जानुहुन्छ भने के हुन्छ त फोर, फोर, फोर प्रब्लम इजिली सल्भ हुन्छ सोर्नुहोस् त टेन इन्भर्स एक्स प्लस टेन इन्भर्स भएको हामीसित फर्मुला के छ सो हेर्नुहोस् त फटाफट हेरिदिनुहोस् त टेन इन्भर्स टेन इन्भर्स एक्स प्लस टेन इन्भर्स भएको फर्मुला के छ हेर्नुहोस् त टेन इन्भर्स एक्स प्लस वाइ डिभाइड बाई वान माइनस एक्स टू कति छ त पाइ बाई फोर अब मैले के गरेँ हेर्नुहोस् त टेन इनभर्सलाई त्यो सर पठाए आरएच यसरी भने के भयो त टेन पाइ बाई फोर भयो अब टेन पाइ बाई फोर कति हुन्छ त वान हुन्छ सो हेर्नुहोस् त के भयो एक्स प्लस वाइ डिभाइड बाई एक्स प्लस वाइ डिभाइड बाई वान माइनस एक्स वाइजिकल्स टू टू कति भयो त वान अब क्रस मल्टिप्लाई गरिदिनुहोस् त कति हुन्छ हेर्नुहोस् त एक्स प्लस जिक्वल्स कति भयो त वान माइनस एक्स वाई भयो के भयो त एक्स प्लस कति भयो त वान माइनस एक्स अब यो क्यालकुलेटरबाट बन्दैन है त अब सबै क्यालकुलेटरबाट नै बन्छ भने छैन अब हेर्नुहोस् त माइनस एक्सवाईलाई मैले के गरेँ त त्यो साइड पठाएँ यसलाई साइड पठायो भने के हुन्छ हेर्नुहोस् त एक्स प्लस वाइ प्लस एक्सवाई जिक्वल्स टु वान सो एक्स प्लस वाइ प्लस भ्यालु कति आयो त वान आयो सोधेरपट हाम्रो कुन अप्सनमा छ सो हाम्रो एउटा एन्सर के भयो त अप्सन नम्बर बी चाहिँ के भयो त राइट भयो होइन सो के गाह्रो भयो त भएन सो भएन भने अब हामी के गरौँ त यो इजी नै थियो हामीसित यो यसको के छ त यसको फर्मुला डिरेक्टली युज गरिदिनु होला त्यसपछि जुन हाम्रो कन्डिसन छ त्यहाँतिर जानु होला ठ्याक्कै एन्सर हुन्छ है त ल सो यो हाम्रो के भयो त यसको सोल्युसन भयो अब हामी के गरिदिउँ त अब हामी नेक्स्ट क्वेसनमा गइदिउँ ल हेर्नु त के छ इफ टेन इन भर्स एक्स प्लस कट इन भर्स वान माइनस एक्स इजिकल्स टू फाइभ बाई टू एक्स इजिकल्स टु अब हाम्रो के छ हेर्नुहोस् त यो अप्सन भयो अब यसलाई तपाईँले यदि मेथड वाइज गर्नुहुन्छ भने अलिकता लामै हुन्छ हैन तर यदि तपाईले के गर्नुहुन्छ त त्यो क्यालकुलेटरमा थिच्नुहुन्छ यो सबै एक्सप्रेशन यदि क्यालकुलेटरमा थिच्नुहुन्छ भने के आउँछ त एकछिन एन्सर आउँछ अब कट इन्भर्सलाई कट्स कसरी क्यालकुलेटरमा थिच्ने छ हेर्नुस् त मैले तपाईँहरूलाई भन्दिन्छु तपाईले यो थाहा छ नि कट इन्भर्स x के हुन्छ tan इन्भर्स 1/x हुन्छ सो यसलाई पहिला हामी के गरौँ त क्यालकुलेटरबाट गरौँ त हेर्नुस् त क्यालकुलेटरबाट गर्छु म हेर्नुस् त क्याल्कुलेटर कहाँ भाग्यो यहाँ छ हेर्नुस् त ल क्यालकुलेटरमा थिच्नुस् त कति छ त सिफ्ट प्लस टेन इनभर्स कति छ त एक्स सो मैले एक्स लेखेँ ल ठिक छ अब प्लस कट इनभर्सलाई के के थिच्नु पर्यो त सिफ्ट प्लस ए सरी के भयो हेर्नुहोस् त यसलाई क्यान्सल गरौँ ल के भयो त प्लस प्लस छ होइन प्लस कट इनभर्स सिफ्ट प्लस टेन वान डिभाइड बाई के हुनु पर्यो त वान माइनस अल्फा एक्स मैले ल्याएँ एन्ड एक्स स्क्वायर हेर्नुहोस् त यो एक्स स्क्वायर मैले थिचेँ भने कति भयो त एक्स स्क्वायर भयो एन्ड त्यसपछि यसलाई मैले के गरेँ त यसरी क्लोज गरेँ होइन अब हेर्नु त सबै एक्सप्रेसन हाम्रो आयो सबै एक्सप्रेसन हाम्रो आयो ल ठिक छ अब अब, अब एक्सको भ्यालु टेस्ट गरौँ गर्नको लागि क्यालक थिच्नु पऱ्यो क्यालक अब तपाईँ के गर्नुहोस् त माइनस वान राख्नुहोस् के राख्नुहोस् त माइनस वान राख्नुहोस् या के आउँछ त म्याथ हेरेर आयो ल ठिक छ अब फेरि क्यालक थिच्नुहोस् अब यसलाई अलिकति के गर्नुहोस् त ब्याक गर्नुहोस् ब्याक गर्नुहोस् त यसलाई यसरी थिच्नुहोस् अब यो त उड्यो सबै उडियो फेरि एक्सप्रेसन टाइप गर्नुपर्ने हुन्छ ल हेर्नुहोस् त के भयो वानमा के आयो त ऊ भयो होइन के आयो त म्याथ एर आयो अब हेर्नुहोस् त माथिमा हाम्रो एक्सप्रेसन के थियो एक्सप्रेसन यो छ हाम्रो हेर्नुहोस् त एक्सप्रेसन हाम्रो कहाँ गयो भाग्यो ल छोडिदिनुहोस् त त्यसलाई फेरि छिटो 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 टाइप गर् गरिदिनुहोस् त टेन इन्भर्स के आयो त अल्फा एक्स प्लस सिफ्ट प्लस टेन इन्भर्स वान डिभाइड बाई सरी वान डिभाइड बाई के आउँछ त वन एंड माइनस अल्फा एक्स एल्फा एक्स स्क्वायर भैसे ब्रैकेट क्लोज कर दिए एकैछिनै त ब्राकेटले मैले यसलाई क्लोज गरिदिएँ अब क्याल चाहिँ अब जेरो राख्नुहोस् त जेरो राख्दाखेरि कति आउँछ त जेरो राख्दाखेरि कति आयो पाई बाई फोर आयो सो हाम्रो कति छ त पाई बाई टू छ सो यो हाम्रो के भयो त राइट आन्सर भएन अब वान नराख्नुहोस् किनभने हेर्नुहोस् त तलमा के छ त तलमा के छ त ए वान एक्स ए सरी हेर्नु त वान एक्स स्क्वायर थिचिरहेको छु अलिकता यहाँ मिस्टेक भयो हेर्नुहोस् त एक्स स्क्वायर हुँदैन कति हुन्छ त एक्स uh, मात्रै हुन्छ हेर्नुहोस् त कति हुन्छ एक्स मात्रै हुन्छ होइन क्याल्क क्यालक थिच्नुहोस् अब तपाईँ यदि माइनस uh, वान राख्नुभयो भने कति हुन्छ हेर्नुहोस् त मैले माइनस वान राखेँ के गरेँ हेर्नुहोस् त क्यालक माइनस वान राखेँ कति राखेँ माइनस वान राखेँ भने कति आउँछ हेर्नुहोस् त माइनस वान राखेँ भने कति आयो त माइनस जेरो पोइन्ट थ्री टू आयो यो हाम्रो के छ हेर्नुहोस् त हाम्रो एन्सरमा कति छ पाइ बाई फोर छ त्यो भएन अब फेरि क्यालक थिच्नुहोस् त क्यालक मलाई के थिच्नु पऱ्यो त जेरो अब क्यालक जेरो थिच्यो भने कति आउँछ त पाइ बाई फोर आयो सो यो पनि हाम्रो के छ हेर्नु त कति आउनु पऱ्यो त पाइ बाई टू आउनु पऱ्यो सो भएन अब यदि तपाईँ वान थिच्नुहुन्छ भने के हुन्छ हेर्नुहोस् त टेन इन्भर्स टेन इन्भर्स वान थिच्नुहुन्छ भने अब क्यालक वान थिच्नुहोस् त कति आउँछ वान थिच्नुहुन्छ भने म्याथ एरर आयो म्याथ एरर आयो आयो सोधेर फेरि हेर्नुहोस् त अब यसलाई के गर्नुहोस् त यसलाई क्यान्सल गर्नुहोस् ल ठिक छ अब अब हेर्नुहोस् त वानमा अब तपाईँ यो यसरी गर्नुहोस् त के अब फेरि एक्सप्रेसन न टाइप गर्नुहोस् हेर्नुहोस् त माइनस वान राख्नुभयो भने भएन जेरो राख्नु राख्नुभयो भने भएन वान राख्नुभयो भने के आयो त ऊ आयो आ, के त के भन्छ उसलाई म्याच एर आयो अब यो के आयो त अप्सन नम्बर डी अप्सन नम्बर डीबाट अब हेर्नुहोस् त यो पनि भएन यो पनि भएन यो पनि भएन भने एमसिक एउटा के त एडभान्टेज so के छ कि यो तिनवटा अप्सन भयो भने पक्कै अप्सन नम्बर फोर होला होइन सो देट फोर अब हेर्नुहोस् त अब तपाईँ यदि एक्सको ठाउँमा त्यहाँ क्यालकुलेटरमा वान बाई टू राख्नुहुन्थ्यो भने ठ्याक्कै हाम्रो कहाँ आउँथ्यो त पाइ बाई टू आउँथ्यो अब अब हेर्नुहोस् त नत्र सोल्युसन नै हेर्नु हेर्नुहोस् त तपाईँहरू हेर्नुहोस् त सोल्युसन टेन इन्भर्स एक्स अब कट इन्भर्स जुन छ वान माइनस एक्स त्यसलाई मैले के गरेँ हेर्नुहोस् त जुन यो हाम्रो कट इन्भर्स वान माइनस एक्स छ त्यसलाई मैले के गरेँ त टेन इन्भर्स वान डिभाइड बाई वान माइनस एक्स गरेँ होइन ल ठिक छ यति मैले गरेँ अब हेर्नुहोस् त अब मैले के गरेँ अब टेन इन्भर्स एक्स एन्ड यो टेन इन्भर्स वाइको फर्ममा छ त्यसलाई मैले के गरेँ त फर्मुलामा राखिदिएछु भन्नुहोस् त के भयो टेन इन्भर्स एक्स प्लस यो के भयो त वान बाई एक्स एन्ड डिभाइड बाई वान माइनस एक्स डट के भयो त वान बाई एक्स इजिकल्स टू बाई टू भयो अब हेर्नुहोस् त मैले के गरेँ यो सबै फर्मुलामा नै छ फर्मुलामै राख्नु होला है त हेर्नुहोस् त अब मैले टेन इन्भर्स एक्सलाई त्यसरी पठायो भने के भयो त टेन पाइ बाई टू एन्ड मैले के गरेँ हेर्नुहोस् त यो वान माइनस एक्स एल्सियम लिए भने के भयो त एक्स डट वान माइनस एक्स प्लस वान डिभाइड बाई वान माइनस एक्स भयो तलमा के हुन्छ त एक्स डिभाइड बाई वान माइनस एक्स कति हुन्छ वान माइनस एक्स वान माइनस एक्स माइनस एक्स डिभाइड बाई वान माइनस एक्स भयो अब क्यान्सिल के के हुन्छ हेर्नुहोस् त वान माइनस एक्स र वान माइनस एक्स क्यान्सिल हुन्छ एन्ड बाँकी के हुन्छ हेर्नुहोस् त अब यसलाई एक्सले भित्र मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ एक्स माइनस एक्स स्क्वायर प्लस वान सो के भयो त एक्स माइनस एक्स स्क्वायर प्लस वान डिभाइड वान माइनस एक्स भयो अब वान माइनस के छैन त वान माइनस एक्स माइनस एक्स खोल्नुहुन्छ भने माइनस एक्स माइनस एक्स भयो सो वान माइनस कति भयो त एक्स भयो सो हाम्रो के भयो त वान माइनस टु एक्स भयो इजिकल्स टु टेन नाइन्टीको कति हुन्छ त इन्फिनिटी हुन्छ टेन नाइन्टीको भ्यालु कति हुन्छ त इन्फिनिटी हुन्छ त्यो त तपाईँहरूलाई थाहा छ अब हेर्नुहोस् त अब मैले तपाईँहरूलाई वान अपन जेरो बनाएँ कति हुन्छ त इन्फिनिटी हुन्छ अब क्रस मल्टिप्लाई यदि गर्नुहुन्छ भने के हुन्छ वान इज इक्वल्स टु जेरो इन्टु, इन्टु इन्फिनिटी होइन अब हेर्नुहोस् त अब वान अपन इन्फिनिटी इक्वल्स टू कति हुन्छ त जेरो हुन्छ हुन्छ कि हुँदैन हुन्छ सो सोध्नुहोस् त वान अपन जेरो भने कति हुन्छ त इन्फिनिटी हुन्छ सो इन्फिनिटीको ठाउँमा तपाईँले कति लेख्न सक्नुहुन्छ त वान बाई जेरो पनि लेख्न सक्नुहुन्छ सो वान अपन इन् सरी इन्फिनिटीको ठाउँमा तपाईँले कति लेख्न सक्नुहुन्छ त वान अपन जिरो लेख्न सक्नुहुन्छ अब क्रस मल्टिप्लाई गरिदिनुहोस् त यो टर्म जेरो हुन्छ अनि यो टर्म इज इक्वल्स टू कति हुन्छ त वान हुन्छ सो सोध्दैछ त मैले के गरेँ सो क्रस मल्टिप्लाइ गर्दाखेरि कति हुन्छ त हेर्नुहोस् त क्रस मल्टिप्लाई गर्दाखेरि जेरो इन्टु एक्स माइनस 1 स्क्वायर कति हुन्छ त 1, tha, 1 2x सो यति टाइम त 0 0 कति भयो त 1 2x सो मैले यहाँ त्यही लेखेको छु 1 2x 0 अब हेर्नुहोस् त मैले के गरे त यो 1 2x जुन 0 छ अब e -2 लाई के गरे -2x ले मैले आरएचार सेट पठाए भने 1 कति हुन्छ 2x एन्ड x कति हुन्छ 1/2 सो सोलुसन गरेर पनि हाम्रो के आयो त अप्सन नम्बर डी नै आयो टरबाट पनि यदि मैले त यो अप्सन नम्बर ए अप्सन नम्बर बी अप्सन नम्बर सी टेस्ट गरेँ तर अप्सन नम्बर अब त्यो तिनवटै भएन भने क्यालकुलेटरबाट फिक्सै अप्सन नम्बर डी चाहिँ हुन्थ्यो जुन हामीले के गर्यौँ त सोल्युसन गरेर पनि निकाल्यौँ वान बाई टू नै निकाल्यौँ होइन सो यो पनि के भयो त हाम्रो ट्वेन्टी नम्बरको पनि के गर्न सक्यौँ त इजिली सल्भ गर्न सक्यौँ अब हामी के गरौँ त अब यो यसमा तपाईँले केही गाह्रो नभएको होला किनभने हेर्नुहोस् त यो टेन इन्भर्स एक्स प्लस जुन हाम्रो अप्सन जुन छ सरी क्वेसन जुन छ त्यो क्वेसनमा के छ त ठ्याक्कै छ होइन हेर्नुहोस् त यो टेन इन कट इन्भर्स एक्सलाई यदि तपाईँले टेनमा कन्भर्ट गरिदिनुहुन्छ भने टेनमा यसरी तपाईँले यदि कन्भर्ट गरिदिनुहुन्छ भने होइन त्यसपछि ठ्याक्कै हेर्नुहोस् त टेन इन्भर्स एक्स प्लस टेन इन्भर्स वाइ यो वान बाई एक्सको वान बाई वान माइनस एक्सको ठाउँमा वाइ राख्नुहुन्छ भने ठ्याक्कै यो टेन इन्भर्स एक्स प्लस टेन इन्भर्स वाइको फर्मुलामा जान्छ जान्छ कि जाँदैन जान्छ अनि त्यसपछि के गर्न सक्नुहुन्छ त ठ्याक्कै सोल्भ गर्न सक्नुहुन्छ स्वामीले के गरे त यो जुन कट इनभर्स वान माइनस एक्स छ त्यसलाई मैले टेनमा कन्भर्ट गरेँ अनि त्यसपछि फर्मुलामा राखेँ ठ्याके हाम्रो एक्स इज कति आयो त वान बाई टू आयो सो केही गाह्रो नभएको होला अब अब केही गाह्रो भएन भने अब हामी नेक्स्ट क्वेसनमा फटाफट मुभ अन गरिदिउँ एन्ड दिस वान इज द सेकेन्ड लास्ट क्वेसन अफ दिस एक्सरसाइज एक्सर्सर्सर्सर्सर्स हेर्नुहोस् त के छ इफ साइन इन्भर्स एक्स इजल्स कस इनभर्स एक्स एक्स इज वाट होइन हामीले यो के त एक्सर्साइजमा पनि सल्भ गरेको थियौँ कस्तो क्वेसन थियो भन्दाखेरि साइन इनभर्स एक्स माइनस कस इन्भर्स एक्स इज इक्वल्स टु जेरो थियो देन एक्सको भ्यालु निकाल फाइन द भ्यालु अफ एक्स यस्तो यो क्वेसन त हामी गरेको थियौँ सो के गरेको थियौँ साइन इन्भर्स एक्स इज इक्वल्स टु माइनस कस इन्भर्स एक्सलाई त्यो पठाएको थियो भने के थियो कस इन्भर्स एक्स भएको थियो एन्ड हामीले सल्भ गरेको थियौँ सो यतिलाई हामी के गरेको थियौँ त यसमा कन्भर्ट गरेको थियौँ अब हामीले के दिएको छ त त्यहीँ हामी हामीलाई दिएको छ हेर्नुहोस् त साइन इन्भर्स एक्सिजिकल्स कस इन्भर्स एक्स सल्भ गरै सल्भ गरेरै दिएको छ सो यसलाई सोल्भ गर्न केही गाह्रो हुन्छ त यो क्वेसन हामीले एक्सर्साइजमा पनि गरेको छौँ सो हाम्रो यो अप्सन भयो भन्नुहोस् त अब तपाईँले यदि अब साइनलाई कन्भर्ट गर्नुहोस् अथवा कसलाई साइनलाई अथवा साइनलाई कसमा कन्भर्ट गर्नुहोस् अथवा कसलाई साइनमा कन्भर्ट गर्नुहोस् कुरा एउटै हुन्छ सो द हेर्नुहोस् त किनभने हेर्नुहोस् त कस इनभर्स एक्सिजी इक्वल्स के हुन्छ साइन इन्भर्स रुट अभर वान माइनस एक्स स्क्वायर नै हुन्छ एन्ड साइन इनभर्स एक्सिजी इक्वल्स टू के हुन्छ त कस इन्भर्स रुट अभर वान माइनस एक्स स्क्वायर नै हुन्छ अथवा त्यसैले मैले भने कि कसलाई साइनमा कन्भर्ट गर्नुहोस् अथवा साइनलाई कसमा कन्भर्ट गर्नुहोस् कुरा एउटै हुन्छ ल हेर्नुहोस् त अब अब मैले साइन इन्भर्सलाई त्यो सर पठायो भने के हुन्छ त साइन साइन इन्भर्स रुट अभर वान माइनस एक्स स्क्वायर अब साइन साइन इन्भर्स छिटा भनेको कति हुन्छ हामीसित त हामीसित रुट अवर वान माइनस एक्स स्क्वायर नै हुन्छ अब स्क्वायरिङ बोथ साइड गरिदिनुहोस् त स्क्वायरिङ बोथ च्याट गर्नुहुन्छ भने के हुन्छ यो एक्स स्क्वायर हुन्छ अनि त्यसपछि यसलाई हर स्क्वायर गर्नुहुन्छ भने स्क्वायर र रुट क्यान्सल भएर बाँकी के हुन्छ त वान माइनस एक्स स्क्वायर न बाँकी हुन्छ अब तपाईँ के गर्नुहोस् माइनस एक्स स्क्वायरलाई यो एलएसक्वायर पठाउनुहोस् के हुन्छ एक्स स्क्वायर प्लस एक्स स्क्वायर टु एक्स स्क्वायर वान हुन्छ अब मैले के गरेँ हेर्नुहोस् त अब टु एक्स स्क्वायर वान छ भने एक्स स्क्वायर के हुन्छ वान बाई टू देन एक्स इजिकल्स हुन्छ वान डिभाइड बाई टू सो मैले एकैचोटि गरिदिएको छु सो कन्फ्युजन नहोला तपाईँहरूलाई है त ल सो यो अनुसार हाम्रो अप्सन नम्बर कुन राइट भयो त अप्सन नम्बर ए चाहिँ राइट भयो सो केही गाह्रो भयो त भएन यो क्वेसन त हामी एक्सरसाइजमा पनि गरेको थियौँ होइन ल सो अब केही गाह्रो भएन भने अब हामी के गरौँ त लास्ट क्वेसनमा जाउँ त आजको भिडियोको लास्ट क्वेसनमा जाउँ त ल एन्ड यो फर्स्ट एक्सर्साइजको लास्ट पोर्सन एमसिकको लास्ट क्वेसनको लास्ट भिडियो ल हेर्नुहोस् त के छ इफ साइन इनभर्स एक्स प्लस साइन इनभर्स वाइ प्लस साइन इनभर्स देट इजल्स टू थ्री पाइ बाई टू देन एक्स प्लस वाइ प्लस देट इज टु वाट देन हाम्रो यो अप्सन भयो अब यसमा अलिकता बुझ्नुहोस् है त मानौ तपाईँहरूले के त क्वाइडेटिक पढ्नु भएको होला सायद 11 इलेभेनमै नै यो चोटी हालेको छ यदि त्यो भएको छ भने ठीकै छ यदि भएको छैन भने तपाईहरुलाई मैले भने मानव ए प्लस बी प्लस सिज इक्वल्स टु जेरो भयो भने होइन ए प्लस c प्लस सी प्लस ए प्लस बी प्लस सिज इक्वल्स टु जेरो भयो भने आइदर हैन आइदर हैन एजिकल्स टू पनि जेरो हुन्छ बिजिकल्स टू पनि जेरो हुन्छ सिजिकल्स टू पनि जेरो हुन्छ किनभने जेरो प्लस जेरो प्लस जेरो टू कति हुन्छ त जेरो नै हुन्छ अब ए प्लस बी प्लस सिजिकल्स जेरो हुनको लागि मैले किन बुझाइ राखेको छु त्यो बुझ्नु त्यो म पछि भन्छु है यो क्वेसनको लागि म तपाईँहरूलाई बुझाए बुझाइराखेको छु इजीको लागि सो हेर्नुहोस् त मैले के भने मैले ट्रिक बुझाइ राखेको छु है त सो हेर्नुहोस् त यदि के भयो त यदि ए प्लस बी प्लस सिज इक्वल्स टू जेरो भयो भने ए पनि जेरो हुन्छ बी पनि जेरो हुन्छ सी पनि जेरो हुन्छ अनि बल्ल गएर यो सबै ए प्लस बी प्लस सीलाई जोड्नुहुन्छ भने जेरो हुन्छ अब मलाई तपाईँ भन्नुहोस् त ए इक्वल्स टू टू बिज इक्वल्स टू थ्री एन्ड इक्वल्स टू इक्वल्स टू जेरो भयो भने के यो जेरो हुन्छ त हुँदैन कि त एक्वल्स टु माइनस टू बिज इक्वल्स टु टू एन्ड इक्वल्स टू जेरो हुनु पर्यो अनि त्यसपछि माइनस माइनस टू प्लस टू माइन प्लस टू के हुन्छ यो माइनस टू प्लस टू क्यान्सल भएर जेरो जेरो प्लस जेरो इजिकल्स टू जेरो हुन्छ तर यसो हेर्दाखेरि के हुन्छ त ए प्लस बी प्लस टू जेरो हुनका लागि एजिक्वल्स टू पनि जेरो हुनु पऱ्यो बिजिकल्स टू पनि जेरो हुनु पऱ्यो र सिजिक्वल्स टू पनि जेरो हुनु पऱ्यो अब मैले तपाईलाई कि किन भने यो हेर्नुस् त यदि यो क्वेशनलाई तपाईले के गर्नुहुन्छ त फर्मुलामा राखेर गर्नुहुन्छ भने कति ठुलो हुन्छ हुन्छ अटो पत्ता नै छैन होइन अनि गाह्रो पनि हुन्छ सोल्भ गर्नका लागि होइन सोल्भ गर्नका लागि के हुन्छ त गाह्रो पनि हुन्छ सो हेर्नुहोस् त अब मैले के गर्छु त यो थ्री पाइ बाई टूलाई थ्री पाइ बाई टूलाई म ब्रेक डाउन गरिदिन्छु केमा हेर्नुहोस् त पाइ बाई टू प्लस पाइ बाई टू प्लस पाइ बाई टू अब हेर्नुहोस् त अब कसरी बुझ्ने थ्री पाइ बाई टूलाई यो पाइ बाई टू पाइ बाई टू पाइ बाई टूमा गर्न सकिन्छ अब हेर्नुहोस् त अब थ्री पाइ बाई टूलाई अब तपाईँले जसरी पनि गर्नुहोस् होइन जस्तै मान मैले के गरेँ थ्री पाए बाई टूबाट मैले पाएँ घटाइदिएँ भने कति हुन्छ त थ्री पाई बाई थ्री पाई बाई टू माइनस कति हुन्छ त टु पाई होइन एल्सियम लिनुहोस् त कति हुन्छ थ्री पाई बाई थ्री थ्री पाई माइनस टु पाई डिभाइड पायो कति हुन्छ त टु हुन्छ अब हेर्नुहोस् त थ्री पाएबाट टु पाई गयो भने कति हुन्छ त पाई पाई बाई टू बाँकी भयो यदि तपाईँले एउटा तपाईँले एउटा यदि यो थ्री पाइ बाई टूबाट घटाइदिनु भयो भने के भयो त पाइ बाई टू बाँकी भयो अब के गर्नु के गर्नुहुन्छ एउटा तपाईँ पाइ बाई पाइ पनि लिन सक्नुहुन्छ अर्को के आयो त पाइ बाई टू पनि लिन सक्नुहुन्छ अर्को तपाईँ जेरो पनि लिन सक्नुहुन्छ अब यो तिनवटालाई जोड दिनुहोस् त जोडिदिनुहोस् त के हुन्छ पाइ प्लस पाइ बाई टू प्लस जेरो देन के हुन्छ हेर्नुहोस् त टु पाइ प्लस पाइ प्लस जेरो डिभाइड बाई टू के हुन्छ त थ्री पाइ बाई टू नै भयो सो तपाईँले यो पनि लिन सक्नुहुन्छ यो पनि लिन सक्नुहुन्छ तर म इजीको लागि के लिन्छु त यो लिइदिन्छु मैले के गरेँ त इजीको लागि मैले के गरेँ त पाइ बाई टू प्लस पाइ बाई टू प्लस पाइ बाई टू लिइदिएँ अब हेर्नुहोस् त अब मैले के गरेँ नेक्स्टमा हेर्नुहोस् त मैले के गरेँ यो साइन इन्भर्स एक्स प्लस साइन इन्भर्स प्लस साइन इन्भर्स जेडलाई मैले के गरेँ यो थ्री पाइ बाई टूलाई मैले के गरेँ पाइ बाई टू प्लस पाइ बाई टू प्लस बाई टू अब यो थ्री पाइ बाई टू कसरी आएको होला होइन साइन इनभर्स एक्सको भ्यालु पाइ बाई टू आएर साइन इन्भर्स वाईको भेल्यु पाइ टू आएर साइन इन्भर्स जेडको भेल्यु पाइ बाई टू आएर अनि बल्ल गरियो सबैको भ्यालु जोडेर के आएको होला थ्री पाइ बाई टू आएको होला मैले त्यही गरेँ अब हेर्नुहोस् त तपाईँले के गर्न सक्नुहुन्छ या साइन इन्भर्स एक्सिजिक्वस टू पाइ बाई टूसित इक्वल गर्न सक्नुहुन्छ सुधेरपट हेर्नुहोस् त सुधेरपट एक्सिजिक्वल्स टू कति हुन्छ त साइन पाय बाई टू अब साइन नाइन्टीको भ्यालु कति हुन्छ वान हुन्छ त्यस्तै तपाईँले के गर्न सक्नुहुन्छ हेर्नुहोस् त साइन ए स्क्वायर वाइजिकल्स टू पाइ टू गर्न सक्नुहुन्छ यो साइन स्क्वायर वाइजिकल्स टू कति गर्न सक्नुहुन्छ त पाइ बाई टू गर्न सक्नुहुन्छ सुधेरपोट के भयो हेर्नुहोस् त वाइ इजिकल्स टु साइन पाय बाई टू एन्ड साइन पाय बाई टू भनेको साइन नाइन्टीको भ्याल्यु कति हुन्छ त वान हुन्छ त्यस्तै तपाईँले के गर्न सक्नुहुन्छ साइन बाई जेड इजिकल्स टू पाइ बाई टू गर्न सक्नुहुन्छ एन्ड जेड इजिकल्स टू के हुन्छ त साइन पायो बाई टू देन के हुन्छ जेड इजिकल्स टू वान अब नाइन्टी भने कति हुन्छ साइन नाइन्टी भनेको वान हुन्छ अब तपाईँले के गर्नुहोस् हेर्नुहोस् त एक्स प्लस वाइ प्लस जेड इजिकल्स के हुन्छ वान प्लस वान प्लस वान सोधेर फर वान प्लस वान प्लस वान कति हुन्छ त थ्री एन्ड अप्सन नम्बर हाम्रो के भयो त सिराइट भयो होइन जस्तै अब मानौँ के भयो ए प्लस बी प्लस सिज इक्वल्स टू फाइभ छ भने ए प्लस बी प्लस इज इक्वल्स टू फाइभ हुनको लागि फाइभलाई मैले वान प्लस टू प्लस टू गरिदिन्छु भने होइन ए को ए को भेल्यु वान बीको भ्यालु टू र सीको भ्यालु टू भएको भए अनि बल्ल गएर यसलाई तपाईँ जोड्नुहुन्छ भने फाइभ आउँछ आउँछ कि आउँदैन आउँछ सो धेर तपाईँले एलाई वानसित इक्वल गर्न सक्नुहुन्छ बीलाई टूसित इक्वल गर्न सक्नुहुन्छ सीलाई फेरि टूसित इक्वल गर्न सक्नुहुन्छ सो यो यसरी गर्नु होला यो कति के छ त अलिकता इजी ट्रिक छ छिट्टै सोल्भ गर्न सक्नुहुन्छ है त सो यसरी गर्नु होला अब यो त क्यालकुलेटरबाट भन्न अलिकति गाह्रो नै हुन्छ सो यसरी गर्नु होला यो क्वेशनलाई है त ल सो ट्वेन्टी टु नम्बरको क्वेसन सो आजको भिडियोको जुन हाम्रो के थियो त टार्गेट थियो एमसिक्यूको सो फर्स्ट एक्सर्साइजको एमसिक्यू पनि हामीले के गर्यौँ त इजिली नै सोल्भ गऱ्यौँ होइन एन्ड त्यसपछि जति कन्सेप्ट दिनुपर्ने थियो सो मैले दिएँ होइन एन्ड त्यसपछि अब यसपछिको भिडियो हाम्रो के को हुनेछ त अब फर्स्ट एक्सर्साइज सकेर सेकेन्ड एक्सर्साइज सेकेन्ड एक्सर्साइज हाम्रो के को छ त ट्रिग्नोमेट्रिक इक्वेसन सो यस पछिको भिडियो हाम्रो के को हुनेछ त टिग्नोमेट्रिक इक्वेसनको हुनेछ त्यो टिग्नोमेट्रिक इक्वेसनको फर्स्टमा म के गर्छु त थ्योरी डिस्कस गर्छु र त्यसमा पनि अलिकता ठुलै एक्सर्साइज छ सो त्यसलाई पनि म ब्रेकडाउन गरेर बनाइदिन्छु एन्ड त्यसपछि के गरिदिन्छु त म आफ्नो च्यानलमा अपलोड गरिदिइहाल्छु त्यहाँ गएर हेर्नु होला है त ल सो थ्याङ्क यू एभ्री वान फर वाचिङ दिस भिडियो एन्ड बाई बाई एभ्री वान सी यु इन नेक्स्ट भिडियो आई मिन केमा त टिग्नोमेटिक इक्वेसनमा सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस् अल द भेरी बेस्ट है त एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल है त ल